सुरु न्युरोनको बारेमा सोध्यो भने कति न्युरोन हुन्छ भने यो सोध्न चाहिँ सोध्दैन। अब CNS मै 10 को पावर 11 जति चाहिँ न्युरोन्स प्रेजेन्ट भएको हुन्छन्। यो न्युमेरिकल भ्यालु खासै सोध्दैन है त। ल हेर, अब जुन यो न्युरोन छ नि, यो न्युरोनलाई चाहिँ हामी स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ नर्भस सिस्टम भन्छौँ है त। सो स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ नर्भस सिस्टम भनेर कसैले सोध्यो भने स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ नर्भस सिस्टम अथवा नर्भस टिस्यु इज न्युरोन है त, न्युरोन। सो दिस इज द भेरी लङ्गेस्ट सेल अफ आवर बडी। सो हाम्रो बडीको सबैभन्दा लङ्गेस्ट सेल कुन हो भनेर सोध्यो भने लङ्गेस्ट सेल चाहिँ के रहेछ? न्युरोन रहेछ है त। लङ्गेस्ट सेल चाहिँ के रहेछ? न्युरोन रहेछ। अब न्युरोन भन्दा बित्तिकै तीनवटा प्रपर्टी दिमागमा सधैँ हुनुपर्छ। न्युरोनका सेलहरू के हुन्छन्? एक्साइटेबल हुँदा रहेछन्। न्युरोनका सेलहरू के हुँदा रहेछन्? एक्साइटेबल हुँदा रहेछन् भने अर्को न्युरोनका सेलहरू इरिटेबल पनि हुन्छन्। सो एक्साइटेबल, इरिटेबल र कन्डक्टिभ। एक्साइटेबल, इरिटेबल र कन्डक्टिभिटी हाई भएका सेलहरू के हुन् भनेर सोध्छ। सो एक्साइटेबल, इरिटेबल र कन्डक्टिभिटी हाई भएका सेलहरू चाहिँ के रहेछन्? न्युरोन रहेछन् है त, न्युरोन रहेछन्। ठिक छ। सो न्युरोन आर एक्साइटेबल, न्युरोन आर इरिटेबल, न्युरोन आर कन्डक्टिभ। ठिक छ। दे आर द लङ्गेस्ट सेल अफ आवर बडी। सो दे आर द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट, स्ट्रक्चरल एन्ड फङ्सनल टिस्यु है त। अब यो न्युरोन छ नि, यो न्युरोनलाई हामीले मिनिमम रिजेनेरेसन भएको टिस्यु भनेर त भनिम। मिनिमम रिजेनेरेसन भएको त भनिम। किन मिनिमम रिजेनेरेसन भएको होला? के अब्सेन्ट हुन्छ र यसमा मिनिमम रिजेनेरेसन हुन्छ? सो त्यो भन्यो भने जुन सेन्ट्रोसोम भन्ने हुन्छ नि सेलमा, सेन्ट्रोसोम भन्ने, यो सेन्ट्रोसोम चाहिँ अब्सेन्ट हुन्छ है त। सो यो सेन्ट्रोसोम अब्सेन्ट भएको कारणले गर्दाखेरि न्युरोनका सेलहरू एकचोटि बनिसकेपछि दे डु नट डिभाइड। सो दे आर द टिस्यु विथ मिनिमम रिजेनेरेसन क्यापासिटी। ठिक छ। So they are the structural and functional unit of nervous system, longest cell and minimum regeneration हुने टिस्यु पनि के रहेछ? नर्भस टिस्यु रहेछ। तिनीहरूको फिचर के हो? एक्साइटेबल हो, इरिटेबल हो र कन्डक्टिभ हुँदो रहेछ है त। एक्साइटेबल, इरिटेबल र कन्डक्टिभ। सो यति फिचर जाने भने न्युरोनको बारेमा हामीलाई चाहिने यति हो है त। अब अर्को के छ भन्दा सपोर्टिङ टिस्यु छ है त। सपोर्टिङ टिस्यु भनेको के हुन्? न्युरोग्लिया र स्वान सेल्सहरू चाहिँ के हुन्? दे आर सपोर्टिङ टिस्यु। विल टक इन डिटेल अबाउट दिस है त। अब पछि फोटोहरू छ, त्यहाँ चाहिँ हामी फोटो हेर्दै पढ्दै गर्छौँ है त। अहिले चाहिँ सपोर्टिङ टिस्यु यति हो, नाम चाहिँ न्युरोग्लिया हो। अब तिमीहरूले नर्भस टिस्युको ओरिजिन सोध्यो भने सो नर्भस टिस्युको ओरिजिन चाहिँ के रहेछ? इक्टोडर्मल इन ओरिजिन रहेछ। एक्सेप्ट भन्यो भने दुईटा नर्भस टिस्युमा दुईटा कुरा चाहिँ मेजोडर्मल हुन्छ है त। जुन यो माइक्रोग्लिया छ, माइक्रोग्लिया र ड्युरामेटर भन्ने जुन नर्भस टिस्युमा हुन्छ, यो दुईटा चाहिँ के हुँदो रहेछन् भन्दा यो दुईटा चाहिँ मेजोडर्मल नेचरका हुँदो रहेछन् है त। सो नर्भस टिस्युको ओरिजिन सोध्यो भने इक्टोडर्मल, अल आर इक्टोडर्मल एक्सेप्ट माइक्रोग्लिया एन्ड ड्युरामेटर। सो दे आर मेजोडर्मल इन ओरिजिन है त। सो दे आर मेजोडर्मल इन ओरिजिन, दे आर मेजोडर्मल इन ओरिजिन। ठिक छ। सो यति बुझ्यौ नर्भस टिस्युको बारेमा? यति बुझ्यौ भने यस लेख, बुझेन भने नो। सबै इक्टोडर्मल इन ओरिजिन एक्सेप्ट माइक्रोग्लिया एन्ड ड्युरामेटर विच आर मेजोडर्मल इन ओरिजिन। सो न्युरोन भनेका लङ्गेस्ट सेल पनि हुन्, मिनिमम रिजेनरेसन हुने टिस्यु पनि हो। ठिक छ। न्युरोनहरू एक्साइटेबल हुँदो रहेछन्, इरिटेबल हुँदो रहेछन्, अर्को कन्डक्टिभ हुँदो रहेछन् है त। अनि यो नर्भस टिस्युमा भएका सपोर्टिङ सेलहरू के रहेछन्? न्युरोग्लिया र स्वान सेल रहेछन् है त। सो यसको बारेमा म एकछिनमा भन्छु कुन कुन सेलहरू पर्छ भनेर। सो त्यति बेला डिस्कस गरौँला। अनि सबै नर्भस टिस्युको ओरिजिन इक्टोडर्मल एक्सेप्ट माइक्रोग्लिया एन्ड ड्युरामेटर विच आर मेजोडर्मल इन ओरिजिन है त। ल, इरिटेबल भनेको यो जुन नर्भस टिस्यु छ नि, नर्भस टिस्युलाई तिमीहरूले इम्पल्स दियो भने यसले कन्डक्सन गरेर लगिदियो। यसले कन्डक्सन गरेर लगिदियो भने यसलाई चाहिँ हामी कन्डक्सनै भन्छौँ है त। अब यसलाई चाहिँ नर्भस टिस्युले सुरुमा के गर्छ भन्दा एक्साइट गरिदिन्छ। सुरुमा एक्साइट आयो है त। अब यसलाई धेरै स्टिमुलेसन आयो भने यो इरिटेट हुन्छ के, इरिटेबल हुन्छ। अब कुनै इम्पल्स चाहिँ जान सक्छ, कुनै इम्पल्स नजान पनि सक्छ है त। सो त्यो हो मिनिङ। सो जो सिनोनिमस जस्तै हो भनेर जाने पनि हुन्छ, एक्साइटेबल र इरिटेबल भन्ने कुरा है त। ल, अब स्ट्रक्चर है त। ल हेर, यो न्युरोन भन्ने जुन छ, त्यो न्युरोन भनेको के रहेछ? नर्भ सेल रहेछ। न्युरोन भनेको के रहेछ? नर्भ सेल रहेछ। ल भन त, यो 1 नम्बर पार्ट्सको नाम के हो? 1 नम्बर पार्ट्सको नाम। सो
सो यो जुन न्युरोन छ नि, न्युरोनको एउटा सेल बडी हुँदो रहेछ, न्युरोनमा अरू चाहिँ के हुँदो रहेछन्, प्रोसेस हुँदो रहेछन्। एउटा चाहिँ सेल बडी हुँदो रहेछ, सेल बडीलाई सोमा पनि भन्छ है त। अरू चाहिँ न्युरोनमा के हुँदो रहेछन्, प्रोसेसेसहरू हुँदो रहेछन् है त, अरू चाहिँ प्रोसेसेसहरू हुँदो रहेछन्। यो जुन यो 1 नम्बर लेखेको छ नि, यो 1 नम्बर भनेको सेल प्रोसेस हो, यसलाई हामी के भन्छौँ, डेन्ड्राइट्स भन्छौँ। 1 नम्बरको चाहिँ के हो, डेन्ड्राइट्स हो। त्यस्तै 2 नम्बरको के हो, 2 नम्बरकोलाई हामी सेल बडी भन्छौँ, सेल बडीलाई चाहिँ हामी सोमा पनि भन्छौँ। त्यस्तै 3 नम्बरको के हो, 3 नम्बर भनेको एक्जोन हो, 3 नम्बर भनेको के हो, एक्जोन हो। ठिक छ। अनि जुन यो 4 नम्बर छ नि, यो 4 नम्बर भनेको नोड्स हो है त, यसलाई चाहिँ हामी नोड्स अफ रेनिभियर भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ, नोड्स अफ रेनिभियर भन्छौँ है त, नोड्स अफ रेनिभियर भन्छौँ। ठिक छ। 4 5 भनेको के हो, दे आर टर्मिनल, न्युरोनको टर्मिनल बटन्सहरू है त, यिनीहरूलाई हामी टर्मिनल इन्ड भन्छौँ अथवा टर्मिनल बटन्स भनेर जे भने पनि हुन्छ है त, टर्मिनल बटन्स हुन् भनेर भन्ने। अनि 6 भनेको के हो, 6 भनेको स्वान सेल रहेछ, 6 भनेको के सेल रहेछ, स्वान सेल रहेछ। अनि 7 भनेको के हो, 7 भनेको के रहेछ, माइलिन रहेछ, 7 भनेको चाहिँ के रहेछ, माइलिन रहेछ। अनि 8 भनेको चाहिँ के रहेछ, न्युक्लियस रहेछ है त, 8 भनेको चाहिँ के रहेछ, न्युक्लियस रहेछ। ठिक छ। सो न्युरोनमा एउटा सेल बडी हुँदो रहेछ, अर्को सेल प्रोसेस हुन्छ भनेर जान्नु पर्यो है त। सो सेल बडी अर सोमा भनेको के हो, एकछिनमा पढ्छौँ है त। सो प्रोसेस हुँदो रहेछन्, प्रोसेसलाई हामी ट्र्याक्स पनि भन्छौँ, प्रोसेसहरूलाई हामी नर्भ्सहरू पनि भन्छौँ है त। ट्र्याक्स भन्नु, नर्भ्स भन्नु, न्युराइट भन्नु, प्रोसेस भन्नु भनेको एउटै कुरा है त। अब हेर, जेनरली प्रोसेस भनेको डेन्ड्राइट हुन्छ, अर्को चाहिँ एक्जोन्सहरू हुन्छ, अनि यो टर्मिनल बटनलाई एक्जोन टर्मिनल्सहरू पनि भन्छ है त। यसलाई हामी एक्जोन टर्मिनल पनि भनेर यो 3टा टाइपमा चाहिँ यसका प्रोसेसहरू राख्छौँ है त। सो डेन्ड्राइट, एक्जोन भनेका मेन प्रोसेस हुन्, यो एक्जोनको टर्मिनललाई चाहिँ टर्मिनल बटन भनेर भन्छ है त। ल के हुन्छ यो डिटेलमा त हामी पढिहाल्छौँ हेर। अब जुन सेल बडी छ नि, यो सेल बडीको अर्को नाम के हो, सोमा हो। सेल बडीको अर्को नाम के हो, सोमा हो। यसलाई साइटोन पनि भन्छ, सेल बडीलाई साइटोन पनि भन्छ, अथवा यसलाई पेरिक्यारियोन पनि भन्छ, यसलाई के पनि भन्छ, पेरिक्यारियोन पनि भन्छ। अब सेल बडी भनेको ठ्याक्कै सेल जस्तै सम्झिने। सेलमा के हुन्छ, न्युक्लियस, न्युक्लियस र साइटोप्लाज्मा हुन्छ। सेलमा के हुन्छ, न्युक्लियस र साइटोप्लाज्मा। प्रोटोप्लाज्मा, यो अब न्युक्लियस प्लस साइटोप्लाज्मा भनेको फेरि के हो, प्रोटोप्लाज्मा हो नि। यो त सेलमा तिमीहरूले पढिसकेका छौ, यति त जान्नुपर्छ है त। साइटोप्लाज्मा र न्युक्लियस जोड्यो भने प्रोटोप्लाज्मा हुन्छ है त, प्रोटोप्लाज्मा। प्रोटोप्लाज्माबाट न्युक्लियस निकाल्यो भने के भन्छ, साइटोप्लाज्मा भनेर भन्छ। अब जुन यो साइटोप्लाज्मा छ नि, यसको साइटोप्लाज्मामा चाहिँ एउटा बडी पाइन्छ, त्यसलाई चाहिँ हामी निसल्स ग्रेन्युल्स भन्छौँ। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ, निसल्स ग्रेन्युल्स भन्छौँ है त। यो बडीलाई अरू कुनै कुनै ठाउँमा चाहिँ ट्रिगोइड बडी पनि, ट्रिगोइड ग्रेनुअल्स पनि भन्छ है त। यसको अर्को नाम चाहिँ ट्रिगोइड ग्रेनुअल्स पनि हो, यसको नाम चाहिँ निसल्स ग्रेनुअल्स पनि रहेछ है त। यो निसल्स ग्रेनुअल भनेको केही होइन, निसल्स ग्रेनुअल भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम प्लस राइबोजोम हो। रफ इन्डोप्लाज्मिक रेटिकुलम र यो राइबोजोमको जुन कलेक्सन हुन्छ, यसलाई चाहिँ हामी निसल्स ग्रेनुअल भन्छ। यसको काम के हो भनेर सोध्यो भने यसको काम चाहिँ के रहेछ, प्रोटिन सिन्थेसिस गर्ने है त। सो प्रोटिन सिन्थेसिस गर्ने रहेछ है त। सो प्रोटिन सिन्थेसिस गर्ने काम चाहिँ केले गर्छ, निसल्स ग्रेनुअल्सले गर्दो रहेछ। ठिक छ, निसल्स ग्रेनुअल्सले गर्दो रहेछ। किन हुँदो रहेछ मिनिमम, अब हेर यसका सेल अर्गानेल हेर है त। सो अब सेल भनेपछि यसमा के हुन्छ, माइटोकोन्ड्रिया पनि हुनु पर्यो, माइटोकोन्ड्रिया पनि हुनु पर्यो साइटोप्लाज्मामा होइन र, माइटोकोन्ड्रिया पनि हुनु पर्यो, गोल्गी कम्प्लेक्स पनि हुनु पर्यो होइन र, गोल्गी पनि हुनु पर्यो, लाइसोसोम्सहरू पनि हुँदो रहेछ, लाइसोसोम्स पनि हुँदो रहेछ। तर यसमा के हुँदैन, सेन्ट्रोसोम हुँदैन नि। यसमा सेन्ट्रोसोम चाहिँ के हुँदो रहेछ, अब्सेन्ट हुँदो रहेछ। जुन सेलमा सेन्ट्रोसोम अब्सेन्ट हुन्छ त्यो सेल चाहिँ के हुँदैन, डिभाइड हुँदैन, त्यो सेल के हुँदैन, डिभाइड हुँदैन है त, डिभाइड हुँदैन। सो डिभाइड नहुने भइसकेपछि यसको रिजेनरेसन क्यापासिटी के भयो, मिनिमम भयो, त्यही भएर यसको रिजेनरेसन क्यापासिटी चाहिँ मिनिमम हुँदो रहेछ। यो निसल्स ग्रेनुअल्सहरू चाहिँ धेरै सोध्छ है त। यो भनेको कलेक्सन अफ रफ इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोम हो, यसको काम चाहिँ प्रोटिन सिन्थेसिस गर्ने है त, यसको काम प्रोटिन सिन्थेसिस गर्ने रहेछ है त, प्रोटिन सिन्थेसिस। ब्याक स्लाइड भनेको छ, ल फोटो हेर, फोटो खिचिहाल त नितेश कुमार। ल यो बुझ्यौ, सेल बडी बुझ्यौ कि नै। 10 को पावर 11 के हो भनेर छ, 10 को पावर 11 भनेको नम्बर हो के। सिएनएसमा कति न्युरोन हुन्छ भनेर सोध्यो भने सिएनएसमा मात्रै 10 को पावर 11 कति धेरै हुँदो रहेछ भनेर भन्न खोजे हो के। यस टन, ठिक छ है त, सेल बडी बुझ्यौ। अब छ अर्को के भन्दा डेन्ड्राइट। डेन्ड्राइट भनेको यो के हो, प्रोसेस हो।
डेन्ड्राइट भनेको के रहेछ प्रोसेस रहेछ। अब जुन सेल बडी थियो नि यो सेल बडीको साइटोप्लाज्मिक एक्सटेन्सनलाई सेल बडीको जुन एक्सटेन्सन हुन्छ त्यो सेल बडीको साइटोप्लाज्मिक एक्सटेन्सनलाई चाहिँ हामी के भन्छौँ डेन्ड्राइट भन्छौँ है त। साइटोप्लाज्मिक एक्सटेन्सनलाई चाहिँ हामी के भन्दो रहेछौँ डेन्ड्राइट भनेर भन्दो रहेछौँ है त। सो यो डेन्ड्राइटको नम्बर सोध्छ। यो डेन्ड्राइट एउटा पनि हुनसक्छ अर मोर पनि हुनसक्छ, वान अर मोर इन नम्बर पनि हुनसक्छ, जति पनि हुनसक्छ है त। यही सेल बडीको जुन एक्सटेन्सन छ यो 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 एक्सटेन्सनलाई नै हामी के भन्छौँ डेन्ड्राइट भन्छौँ। यो वान अर मोर इन नम्बर हुनसक्छ है त, इन नम्बर। ल अब हेर है त, अब यसबाट जान्नुपर्ने के हो भन्दाखेरि यो जुन डेन्ड्राइट छ नि यो डेन्ड्राइटले चाहिँ इम्पल्सलाई कतादेखि कता लान्छ भन्छ है त। सो यो डेन्ड्राइटले चाहिँ इम्पल्सलाई पेरिफेरीदेखि सेल बडीतिर लान्छ है त। पेरिफेरीदेखि सेल बडीतिर इम्पल्स लाने भएको कारणले गर्दाखेरि यसलाई एफेरेन्ट न्युरोन पनि भन्छ। यसलाई के पनि भन्छ एफेरेन्ट। अब पेरिफेरीबाट सेन्ट्रलतिर ल्याइरहेछ भने यो सेन्सरी पनि भयो, यो पनि के भयो सेन्सरी पनि भयो। सो सम्झिने तरिका के हो भन्दाखेरि सेम भनेर सम्झिने। के भनेर सम्झिने सेम। यदि सेन्सरी हुन्छ भने के हो एफेरेन्ट हो, मोटर छ भने के हो इफेरेन्ट हो भनेर सम्झिने। सो पेरिफेरीबाट सेन्ट्रलतिर इम्पल्स ल्याइरहेछ भने यो के भयो सेन्सरी भयो। सेन्सरीको नर्भ्सलाई अर्को नाममा के पनि भन्छ एफेरेन्ट नर्भ्स पनि भन्छ है त, एफेरेन्ट नर्भ्स पनि भन्छ। अब यो डेन्ड्राइटमा निसल्स ग्रानुअल्स हुन्छ कि नै भनेर सोध्छ है त। यो डेन्ड्राइटमा पनि निसल्स ग्रानुअल्सहरू प्रेजेन्ट हुन्छ है त। यो डेन्ड्राइटमा पनि के हुँदो रहेछ निसल्स ग्रानुअल्सहरू प्रेजेन्ट हुँदो रहेछ। यो डेन्ड्राइटको बारेमा यति हो जान्नुपर्ने कुरा है त, डेन्ड्राइटको बारेमा यति। ल तिमीहरूले फोटो लिनु छ भने ल्याऊ त, फोटो लिनु छ भने ल्याऊ। अब मोटरको म भन्छु, मोटरको बारेमा भन्छु। ल फोटो लिनु छ भने ल्याऊ। सर कता जान हतार छ भनेर लेखेको छ है त। अब फोटो लिनलाई ल ल्याऊ त, फोटो फोटो लिनु छ भने ल्याऊ। ल ल डन चेन्ज है त। ल हेर अब अर्को सेल प्रोसेसको नाम के हो एक्जोन। के रहेछ एक्जोन। यसलाई हामीले के पनि भन्छौँ एक्सिस सिलिन्डर पनि भन्छौँ। यसलाई के पनि भन्छौँ एक्सिस सिलिन्डर पनि भन्छौँ। यसलाई न्युर एक्जोन पनि भन्छौँ। यसलाई के भन्छौँ न्युर एक्जोन पनि भन्छौँ। ठिक छ। यो एक्जोनको नम्बर कति हुन्छ भनेर सोध्यो भने यो एक्जोन कतिवटा हुँदो रहेछन् सिङ्गल, एउटा मात्रै हुन्छन्। एउटा न्युरोनमा कतिवटा एक्जोन हुन्छ भने पनि सिङ्गल हुनसक्छ है त। यो एक्जोन चाहिँ ब्रान्च हुन पनि सक्छ नहुन पनि सक्छ है त। सो ब्रान्च हुन पनि सक्छ नहुन पनि सक्छ। सो एक्जोनको जुन ब्रान्च छ नि यसलाई चाहिँ कोल्याट्रल भन्छौँ है त। सो कोल्याट्रल ब्रान्च भन्छौँ है त। यो ब्रान्चेस हुन पनि सक्छ नहुन पनि सक्छ, तर यहाँबाट जुन अराइज हुँदाखेरि एउटा मात्रै हुन्छ है त। कोल्याट्रल ब्रान्चेस भन्छौँ है त यसको ब्रान्चहरूलाई, कोल्याट्रल ब्रान्चेस भनेर भन्छौँ। यसलाई हामी कोल्याट्रल ब्रान्चेस भनेर पनि भन्छौँ है त। यसलाई हामी के पनि भन्छौँ कोल्याट्रल ब्रान्चेस भनेर पनि भन्छौँ। एक्जोन एउटा मात्रै हुन्छ। अब जुन यो एक्जोन अराइज हुने ठाउँ हुन्छ नि यो ठाउँ, यो एक्जोन अराइज हुने ठाउँलाई चाहिँ हामी के भन्छौँ एक्जोन हिलक भन्छौँ। यो एक्जोन अराइज हुने जुन ठाउँ हुन्छ यो एक्जोन अराइज हुने ठाउँलाई चाहिँ के भन्छौँ एक्जोन हिलक। एक्जोन अराइज हुने ठाउँलाई के भन्छ भनेर सोध्छ है त। एक्जोन अराइज हुने ठाउँलाई चाहिँ एक्जोन हिलक भन्छ है त। अब हेर जुन यो एक्जोन छ नि यो एक्जोनको मेम्ब्रेन छ नि, यो एक्जोनको जुन सेल मेम्ब्रेन हुन्छ यो एक्जोनको मेम्ब्रेनलाई चाहिँ हामी एक्जोलेमा भन्छौँ। सो एक्जोनको जुन सेल मेम्ब्रेन हुन्छ त्यसलाई चाहिँ के भन्छौँ एक्जोलेमा। न्युरोनको सेल मेम्ब्रेनलाई के भन्नु पर्यो न्युरोलिमा। यिनी सबै न्युरोन हुन्। अब एक्जोन मात्र भन्नु पर्यो भने त्यसको सेल मेम्ब्रेनलाई के भन्ने एक्जोलेमा। यो भनेको के रहेछ सेल मेम्ब्रेन रहेछ। सो एक्जोनको जुन साइटोप्लाज्मा हुन्छ नि यसलाई के भन्नु पर्यो एक्जोप्लाज्मा भन्नु पर्यो है त। सो एक्जोनको साइटोप्लाज्मालाई चाहिँ हामी के भन्छौँ एक्जोप्लाज्मा भन्नु पर्यो। साइटोप्लाज्मालाई चाहिँ हामी के भन्छौँ एक्जोप्लाज्मा भनेर भन्नु पर्यो। ठिक छ। ल यो बुझ्यौ कि बुझेनौ। एक्जोन अराइजेस फ्रम एक्जोन हिलक, एक्जोनको मेम्ब्रेनलाई एक्जोलेमा, एक्जोनको साइटोप्लाज्मालाई एक्जोप्लाज्मा। कतिवटा हुन्छ भन्यो भने एउटा हुन्छ। त्यो एउटा पनि ब्रान्च हुन पनि सक्छ नहुन पनि सक्छ है त, नहुन पनि सक्छ। अनि यो एक्जोनमा निसल्स ग्रानुअल्स हुन्छ कि नै भनेर सोध्छ है त। यो एक्जोनमा चाहिँ निसल्स ग्रानुअल्स चाहिँ के हुँदो रहेछ अब्सेन्ट हुँदो रहेछ है त। सो निसल्स ग्रानुअल्स आर अब्सेन्ट इन एक्जोन। ल त्यो ईको बारेमा भन्छु। अब हेर है त यो माइलिन शीतहरू हुन्छ एकछिनमा कुरा गरौँ है त। अघि हामीले के भन्यौँ भन्दा डेन्ड्राइटले पेरिफेरीबाट सेल बडीको सेन्टरमा इम्पल्स ल्यायो।
अब यो एक्जनले चाहिँ के गर्छ भन्दा सेल बडीबाट पेरिफेरीमा इम्पल्स लान्छ। हेर त, अब सेल बडीबाट पेरिफेरीमा इम्पल्स लैरहेछ भने, सेल बडीबाट पेरिफेरीमा इम्पल्स लैरहेछ भने यसलाई चाहिँ हामी के भन्छौँ, मोटर भन्छौँ नि त। के भन्छौँ, मोटर भन्छौँ। मोटर नर्भ्सहरूको अर्को नाम के हो, इफेरेन्ट पनि हो है त। मोटर भन्नुको मतलब के पनि रहेछ, इफेरेन्ट। ल हेर, सेन्सरी भनेको एफेरेन्ट, मोटर भनेको के भयो, इफेरेन्ट। ठिक छ, सेन्सरी भनेको एफेरेन्ट, मोटर भनेको इफेरेन्ट। डेन्ड्राइट सेन्सरी भयो कि मोटर भयो, डेन्ड्राइट। सो डेन्ड्राइट्सहरू चाहिँ सेन्सरी हुँदो रहेछ। त्यस्तै एक्जोनहरू चाहिँ के हुँदो रहेछ, मोटर हुँदो रहेछ है त। एक्जोनहरू चाहिँ के हुँदो रहेछ, मोटर हुँदो रहेछ अथवा इफेरेन्ट फाइबर हुँदो रहेछ है त। यिनी भनेको चाहिँ इफेरेन्ट फाइबर। अब हामीले न्युरोन एक्जोलेमा भनेको बुझिन भन्छ। एक्जोलेमा भनेको हेर त कति सजिलो छ। सो यो भनेको एउटा सेल हो नि, सेलको के हुन्छ, मेम्ब्रेन हुँदैन र, सेलको मेम्ब्रेन। जुन यो सेलको मेम्ब्रेनलाई के भन्ने, यो न्युरोनमा भएको सेलको मेम्ब्रेन अथवा एक्जोनमा भएको सेलको मेम्ब्रेनलाई के भन्ने, एक्जोलिमा भनेर भन्ने। अब यो सेल भइसकेपछि सेलको त साइटोप्लाज्मा पनि हुन्छ भित्रपट्टि, सेलमा भएको साइटोप्लाज्मालाई चाहिँ के भन्ने, एक्जोप्लाज्मा भन्ने। एक्जोनमा भएको साइटोप्लाज्मालाई के भन्ने, एक्जोप्लाज्मा भन्ने। बुझ्यौ, सेल मेम्ब्रेन हो एक्जोलेमा भनेको, अनि एक्जोप्लाज्मा भनेको बुझाइ छ है त। एफेरेन्ट बुझिन भनेछ। ल हेर, तिमीलाई मैले प्याट्ट पिटेर तिमीले थाहा पायौ, थाहा पाउने बेलामा त नर्भ्सले लिएर जानु पर्यो नि। त्यो नर्भ्सलाई हामीले सेन्सरी भन्छौँ। सेन्सरी नर्भलाई हामीले एफेरेन्ट नर्भ पनि भन्छौँ है त। यसले बडीबाट सेन्ट्रल नर्भस सिस्टमतिर लगिरहेछ। ठिक छ, त्यस्तै अब सेन्ट्रल नर्भस सिस्टमले पिटिरहेछ भने तैँले पनि पिट भनेर कमान्ड दिन्छ नि। अब त्यसले के भयो, त्यसले त मोटर कमान्ड दियो, त्यसलाई चाहिँ हामी इफेरेन्ट पनि भन्छौँ क्या, इफेरेन्ट पनि भन्छौँ। ठिक छ, मोटर कमान्डलाई चाहिँ इफेरेन्ट भन्छौँ। बुझेनौ र सेन्सरी र मोटर। ल ल अब हामीले एक्जोन हिलकको कुरा गऱ्यौँ, एक्जोलेमाको कुरा गऱ्यौँ, एक्जोप्लाज्माको कुरा गऱ्यौँ। त्यो एक्जोलेमा न्युरिलेमा भनेको एउटै कुरा हो। एक्जोप्लाज्मा, एक्जोलेमा, न्युरिलेमा भनेको एउटै कुरा है त। ल हेर, अब हामीले यो एक्जोन बनाइरहेछौँ हो, एक्जोन बनाइरहेछौँ। एक्जोन त टर्मिनल्ली हेर त यसरी बटन जस्तो भएर बसिरहेछ नि। एक्जोन त हेर त टर्मिनल्ली यस्तो बटन हुन्छ, एक्जोनमा टर्मिनल्ली यस्तो बटन हुन्छ। यो फिगर हेर त, यो फिगरमा हेर त एक्जोनको टर्मिनलमा के छ, यो टर्मिनल, यो टर्मिनल, यो एक्जोनको यो टर्मिनल त बटन जस्तो छ नि। यो त्यही भएर यसलाई यो जुन टर्मिनल बटन जस्तो देखिएको कारणले गर्दा यसलाई टेलोडेन्ड्रिया पनि भन्छ। यसलाई के पनि भन्छ, टेलोडेन्ड्रिया पनि भन्छ अथवा टर्मिनल बटन्स पनि भन्छ है त। यसलाई के पनि भन्छ, टर्मिनल बटन्स पनि भन्छ। तलको भाग चाहिँ फुल्लेको जस्तो हुने कारणले गर्दा यसलाई तलको भाग हेर त कसरी फुल्लेको हुन्छ, यो एउटा तलको भाग हो। ठिक छ, यसलाई चाहिँ हामी टेलोडेन्ड्रिया भन्छौँ। अब हेर है त, अब हेर जुन एक्जोन हुन्छ नि, एक्जोनको वरिपरि स्वान सेल्सहरू हुन्छ। एक्जोनलाई जुन सपोर्ट गर्ने सेल हुन्छ नि, त्यो एक्जोनलाई सपोर्ट गर्ने सेललाई चाहिँ हामी के भन्छौँ, स्वान सेल भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ, स्वान सेल भन्छौँ है त। यो स्वान सेलले चाहिँ के गर्छ भन्दाखेरि यसले पुरै माइलिनेसन गर्छ। सो एक्जोनको वरिपरि के बनाउँछ, यो माइलिन सिट बनाइदिन्छ के। अनि माइलिन सिट बनाएको जुन एक्जोन हुन्छ त्यसलाई माइलिनेटेड भन्ने। जुन एक्जोनमा माइलिन सिट हुन्छ त्यसलाई के भन्ने, माइलिनेटेड भन्ने। जुनमा माइलिन सिट हुँदैन त्यसलाई चाहिँ के भन्ने, अनमाइलिनेटेड भन्ने है त। सो माइलिनेटेड, अनमाइलिनेटेड भनेर जान्नु पर्यो है त। अनमाइलिनेटेड र माइलिनेटेड। अब केले बनाउँछ भन्ने कुरा चाहिँ, केले बनाउँदो रहेछ माइलिन सिट, स्वान सेलले बनाउँदो रहेछ भनेर अहिलेलाई चाहिँ स्वान सेल भनेर सम्झिने है त, स्वान सेल भनेर सम्झिने। ल सेन्सरी मोटर म भन्छु अब हेर है त। अब यो एउटा स्वान सेल भयो, म भन्छु फेरि है त, सेन्सरी मोटर आउँछ अहिले फेरि। अब यो एउटा स्वान सेल भयो, यो अर्को स्वान सेल भयो। ठिक छ, एउटा स्वान सेल अर्को स्वान सेल। स्वान सेलले के बनायो, माइलिन सिट बनायो। के बनायो, माइलिन सिट बनायो। अब जुन एउटा माइलिन सिट छ, यो अर्को माइलिन सिट छ है त, यो बिचमा चाहिँ के छ हेर त, ग्याप छ नि। यो जुन ग्याप छ यसलाई चाहिँ हामी नोड्स अफ रेनबियर भन्छौँ। ठिक छ, नोड्स अफ रेनबियर भन्छौँ। ठिक छ, सो रेनबियर भन्छौँ। सो माइलिन सिट बिचको जुन स्पेस हुन्छ, त्यो माइलिन सिट बिचको जुन स्पेस हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, नोड्स अफ रेनबियर भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ, नोड्स अफ रेनबियर। ल यो यसमा हेर त, यसमा हेर त, जुन यो के हो, एउटा माइलिन सिट हो, वरिपरि माइलिना छ, यसको वरिपरि माइलिना छ, यसको दुईटा बिचमा ग्याप छ नि, ग्याप हो। यो ग्यापलाई चाहिँ हामी के भन्छौँ, नोड्स अफ रेनबियर भन्छौँ। यो ग्यापलाई चाहिँ हामी के भन्दो रहेछौँ, नोड्स अफ रेनबियर भनेर भन्दो रहेछौँ। यो नोड्स रहेछ है त। ठिक छ, ल यति बुझ्यौ भने, ल फेरि अर्को स्लाइडमा जाउँ है त, फोटो खिच। हेर, यति बुझ्यौ भने अब तिमीहरूले
माइलिन सिट बुझ्यौ, माइलिन सिट बनाउने सेललाई के भनिम, स्वान सेल, स्वान सेल है त, स्वान सेल भनिम। ठिक छ, यो भनेको फ्याट हो, माइलिन भनेको के हो, फ्याट हो, वरिपरि फ्याट। जुन न्युरोनमा माइलिन हुन्छ त्यसलाई माइलिनेटेड भन्ने, नन माइलिनेटेड माइलिन नहुनेलाई चाहिँ के भन्ने, नन माइलिनेटेड। अब जुन न्युरोन माइलिनेटेड हुन्छ नि, जुन न्युरोन माइलिनेटेड हुन्छ नि त्यसमा चाहिँ इम्पल्स फास्ट ट्राभल गर्छ है त। सो माइलिनेटेड न्युरोन छ भने इम्पल्स चाहिँ फास्ट ट्राभल गर्छ, फास्ट ट्राभल अफ इम्पल्स हुँदो रहेछ है त। यो फास्ट ट्राभल अफ इम्पल्सलाई चाहिँ के भनिन्छ भन्दाखेरि साल्टेटरी कन्डक्सन भनिन्छ। यसलाई चाहिँ के भनिन्छ, साल्टेटरी कन्डक्सन भनिन्छ, साल्टेटरी कन्डक्सन भनिन्छ है त। इम्पल्सहरू यहाँबाट सिधै जम्प भए जस्तो देखिन्छ अरे के। सो यो फास्ट ट्राभल भएको कारणले गर्दा, छिट्टो ट्राभल भएको कारणले गर्दाखेरि चाहिँ जम्पिङ भए जस्तो देखिन्छ। अझ किन हेर्छ हेर त, यहाँ हेर है त, यो सपोज मैले एक्जन बनाएँ, यहाँनिर के छ, माइलिन सिट छ हो, माइलिन सिट छ, यहाँनिर पनि के छ, माइलिन सिट छ। र यो एक्जन हो भने यहाँनिर माइलिन सिट छ, यहाँ पनि माइलिन सिट छ। यो दुईटाको स्पेसलाई के भन्ने, नोड्स भन्ने, नोड्स। र एक्जनको यो सेल मेम्ब्रेनलाई के भन्छौँ, एक्जोलेमा भन्छौँ, एक्जोलेमा भन्छौँ। अब हेर, सपोज यो एक्जन हो, यहाँनिर तिमीले इम्पल्स दियौ, इम्पल्स दियो हेर है त, इम्पल्स दियो भने यहाँबाट कन्डक्सन हुन्छ, कन्डक्सन हुन्छ, कन्डक्सन हुन्छ। अब जुन यो माइलिन सिट छ नि, यो माइलिन सिटले यो इम्पल्सलाई चाहिँ इन्सुलेट गर्छ। इन्सुलेट गर्छ भन्नुको मतलब यो इम्पल्सलाई लिकेज हुन दिँदैन, बाहिर लिकेज हुन दिँदैन, लिकेज हुन दिँदैन, पुरै इन्सुलेट गरिदिन्छ, इन्सुलेट गरिदिन्छ। अब फेरि यहाँबाट लिकेज भएर कम हुन सक्ने चान्स भयो नि। अब यो कम हुनलाई चाहिँ केले माइलिनेसन गरिदिरहेछ, यता चाहिँ माइलिनेसन गरिदिरहेछ, यसले चाहिँ इम्पल्स लिकेजलाई प्रिभेन्ट गरिदिन्छ। अब हेर, यहाँ चाहिँ पुरैले माइलिनले सराउन्ड गरे जस्तो छ, यहाँ इम्पल्स गए जस्तो देखियो, यहाँनिर इम्पल्स छैन, फेरि यहाँनिर इम्पल्स गए जस्तो देखियो, यहाँनिर इम्पल्स नगए जस्तो देखियो। हेर त, यहाँबाट यहाँ जम्प गरे जस्तो देखियो नि इम्पल्स, त्यही भएर यसलाई साल्टेटरी कन्डक्सन भनेको है त। जम्पिङ इम्पल्स भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ, साल्टेटरी कन्डक्सन भनेर भन्छौँ है त। ल, किन फास्ट रहेछ तिमीले थाहा पायौ, यहाँ हेर, यहाँनिर माइलिन छैन, माइलिन नभएको ठाउँमा यो त लिकेज भएर जान सक्ने भयो नि त। अब यो माइलिनले चाहिँ वरिपरिबाट इन्सुलेसन गरिदियो के, इन्सुलेसन गरिसकेपछि त भित्रबाट मात्र ट्राभल हुने भयो, कतै लिक हुने भएन नि त, कतै लिक हुने भएन। अनि फेरि यहाँबाट लिक हुन सक्ने भयो। सो यसले चाहिँ सो इम्पल्सलाई चाहिँ विक बन्न दिँदैन के, एकदम इम्पल्सहरू चाहिँ स्ट्रङ बनाइदिन्छ माइलिनको कारणले गर्दाखेरि। अनि देख्दाखेरि चाहिँ इम्पल्स हेर त जम्प भयो जस्तो देखियो कि नै, बिचमा त माइलिनले कभर गरेको कारणले गर्दाखेरि बिचमा त इम्पल्सै देखेनौँ। सो जम्प भएको जस्तो देखेको कारणले गर्दा यसलाई के भन्यौँ, साल्टेटरी कन्डक्सन भनेर भन्यौँ के। ठिक छ, यो बुझ्यौ, यो बुझ्यौ कि बुझेनौ? ल म भन्छु टर्मिनल बटन के हो भनेर भन्छु। यस यस, ल यो बुझ्यो भने फोटो ल्याऊ है त, अर्कोमा गएँ है त, म अर्को स्लाइड। ल हेर, अब यो एक्जन थियो, एक्जन थियो, एक्जन त टर्मिनल्ली के भएको थियो, हामीले त यसरी ब्रान्चिङ हुन्छ भनेको थियौँ। यसलाई त हामीले टेलोडेन्ड्रिया भनेर भन्यौँ नि त, टेलोडेन्ड्रिया जुन एक्जनको ब्रान्च थियो यसलाई चाहिँ हामीले के भन्यौँ, टेलोडेन्ड्रिया भनेर भन्यौँ। अब यो एक्जन भयो, यहाँनिर कुनै अर्को सपोज मसल छ, यहाँनिर कुनै एउटा मसल छ, सपोज यहाँनिर अर्को पनि न्युरोन छ। ल, यो न्युरोन भयो, यो न्युरोनको के छ, डेन्ड्राइट छ, न्युरोनको डेन्ड्राइट त टन्नै हुन्छन्, डेन्ड्राइट छ, कतै मसल छ, ठिक छ, कतै डेन्ड्राइट्सहरू छ भनेर सम्झौ। ठिक छ, डेन्ड्राइट्सहरू छ भनेर सम्झौ। अब यो हाम्रो नर्भ इम्पल्स ल्याउने काम केले गर्छ, यसले त एक्जनले त के गरिरहेछ, यहाँ सेल बडी प्रेजेन्ट भएको हुन्छ, सेल बडीबाट इम्पल्स कता लान्छ, पेरिफेरीतिर लाने हो नि त। अब पेरिफेरी, सपोज यो इम्पल्स मसलसम्म पुर्याउनु पर्ने छ, मसलसम्म पुर्याउनु पर्ने छ भने यो मसल र यो नर्भ चाहिँ कनेक्सन भएको हुँदैनन् के, यिनीहरूको बिचको जुन ग्याप हुन्छ नि, यो ग्यापलाई नै हामी के भन्छौँ, सिन्याप्स भन्छौँ, सिन्याप्स भन्छौँ। यो सिन्याप्सलाई चाहिँ हामी के भन्छौँ भन्दा फङ्सनल ग्याप भन्छौँ के, फङ्सनल ग्याप। ठिक छ, फङ्सनल ग्याप। यो न्युरोन्सहरू, अब हेर, यो एक्जन हो नि, यो एक्जन हो, यो डेन्ड्राइट हो, एक्जन र डेन्ड्राइट पनि कनेक्सनमा छैनन्, तर यिनीहरूलाई चाहिँ फङ्सनल्ली कनेक्ट गर्ने जुन स्ट्रक्चर छ नि त्यसलाई हामीले के भन्छौँ, सिन्याप्स भन्छौँ। सो न्युरोनहरू अथवा न्युरोन र मसल अथवा न्युरोन र न्युरोन एक आपसमा कनेक्टेड हुँदैनन्। ठिक छ, कनेक्टेड हुँदैनन्, तिनीहरूको बिचमा सानो ग्याप हुन्छ। यो ग्याप हेऱ्यो भने 200 एङ्गिस्टोन नजिकको ग्याप हुन्छ के, यति सानो ग्याप छ जुन आँखाले पनि देखिँदैन। 200 एङ्गिस्टोन हेरेर त ग्यापै देखिरहेको छैन नि, यति ग्याप हुँदो रहेछ। जुन यो ग्याप छ नि, ग्याप, यो ग्यापलाई चाहिँ हामीले के भन्छौँ, सिन्याप्स भन्छौँ। अब सिन्याप्सले चाहिँ के गर्दो रहेछ भन्दा न्युरोनलाई, एउटा न्युरोनलाई र अर्को न्युरोनलाई चाहिँ फङ्सनल्ली कनेक्ट गर्दो रहेछ, फङ्सनल्ली कनेक्ट गर्छ। यिनीहरू एक आपसमा स्ट्रक्चरल्ली कनेक्ट छन् त,
छैनन्। केले मात्रै कनेक्ट छन् भन्दा स्ट्रक्चरली चाहिँ कनेक्ट छैनन्, फङ्सनल्ली मात्र यिनीहरू के छन् कनेक्ट छन् है त। स्ट्रक्चरली कनेक्ट छैनन्, यिनीहरू फङ्सनल्ली कनेक्ट छन्। फङ्सनल्ली कनेक्ट गर्ने स्ट्रक्चरलाई हामी के भन्छौँ, त्यो ग्यापलाई चाहिँ हामी के भन्दो रहेछौँ, सिन्याप्स भनेर भन्छौँ है त। त्यो ग्यापलाई चाहिँ हामी के भन्दो रहेछौँ, सिन्याप्स भनेर भन्छौँ। ल सुमित भाइ के भयो भन त, के भयो भन, मैले अनम्युट गरिदिएँ। र अघिदेखि मेसेज गर्दैछु तपाईले रिप्लाई नै दिनु हुँदैन। के भनेर गर्यौ तिम्रो मेसेजै खोइ मैले आएकै छैन यहाँ। यो रिपिट गरिदिनु भनेको, ल एकचोटि यो भन्छु अनि रिपिट गर्छु। ल सिनाप्स भनेको थाहा पायो तिमीहरूले। सिनाप्स भनेको चाहिँ दुईटा न्युरोन एक आपसमा कनेक्टेड हुँदैनन्, तिनीहरूको बिचमा चाहिँ ग्याप हुन्छ। यो ग्यापलाई चाहिँ हामीले के भन्छौँ, सिनाप्स भन्छौँ। सिनाप्सले चाहिँ फङ्सनल्ली कनेक्ट गर्ने काम गर्दो रहेछ है त, फङ्सनल्ली कनेक्ट गर्दो काम गर्दो रहेछ। अब हेर, अब के हुन्छ भन्दाखेरि यो सिनाप्स जुन नर्भ छ नि, यसलाई हामीले सिनाप्टिक नर्भ अथवा यसलाई टर्मिनल बटन्स भन्यौँ नि, टर्मिनल बटन भन्यौँ नि, यसलाई टर्मिनल बटन जस्तो देखिएको कारणले गर्दा यो टर्मिनल बटनमा चाहिँ न्युरो ट्रान्समिटर हुन्छन्। के हुँदो रहेछन्, न्युरो ट्रान्समिटर हुँदो रहेछन्। अब यहाँसम्म इम्पल्स आइरहेछ, हेर यहाँसम्म एउटा इम्पल्स आयो, तिमीहरूले कसैलाई पिट्याछौ भने यो इन्डसम्म इम्पल्स आयो। अब यो इम्पल्सले चाहिँ के गराइदिन्छ भन्दाखेरि यो जुन यहाँ भएका न्युरो ट्रान्समिटर छन् नि, यो न्युरो ट्रान्समिटर सिनाप्समा रिलिज गरिदिन्छ। यो न्युरो ट्रान्समिटर के गर्दो रहेछ, यो सिनाप्समा रिलिज गरिदियो। हेर त यहाँ न्युरो ट्रान्समिटर रिलिज गरिदियो, यहाँसम्म करेन्ट आइरहेको थियो, यहाँबाट करेन्टलाई चाहिँ करेन्टको कारणले गर्दा यहाँ भएका न्युरो ट्रान्समिटरहरू कहाँ रिलिज भयो, सिनाप्समा रिलिज भयो। अब जुन यो न्युरो ट्रान्समिटर जुन रिलिज भयो नि, अब यो न्युरो ट्रान्समिटरले बल्ल यसलाई एक्साइट गर्छ, यसलाई बल्ल मसललाई एक्साइट गर्छ। त्यस्तै यो के हो, एक्जन हो, यो के हो, डेन्ड्राइट हो। अब यो एक्जनबाट के रिलिज हुन्छ, न्युरो ट्रान्समिटर रिलिज हुन्छ, अनि यो न्युरो ट्रान्समिटरले बल्ल यसलाई के गर्दो रहेछ, एक्साइट गर्दो रहेछ। यिनीहरू चाहिँ फङ्सनल्ली कनेक्ट गरेको जस्तो देखियो है त, फङ्सनल्ली कनेक्ट गरेको जस्तो देखियो। अब सोध्छ इक्जाममा, वाट इज सिनाप्स भन्छ। सिनाप्स इज द ग्याप बिट्विन टु न्युरोन अर मसल एन्ड न्युरोन। सो यसको ग्याप भनेको जम्मा 200 एङ्गस्ट्रोम जतिको हुँदो रहेछ भनेर त्यति मात्रै सोध्छ तिमीहरूलाई, अरू केही डिटेल सोध्दैन है त। इक्जाममा सोध्ने भनेको त्यतिकै, ठिक छ। यो बुझ्यौ तिमीहरूले, सिनाप्स भन्ने कुरा बुझ्यौ। हाम्रो सुमित भाइले चाहिँ रिपिट गरिदिनु भनेको छ है त, एकचोटि रिपिट हेरौँ। मैले केही पढाएको छैन अहिलेसम्म है त, सर भनिदिन्छु। हेर मैले नर्भस टिस्युको बारेमा भने, नर्भस टिस्युमा दुई किसिमका सेल हुन्छन्, एउटा न्युरोन हुँदो रहेछन्, अर्को सपोर्टिङ सेल हुँदो रहेछन् है त। न्युरोन भनेको सबैभन्दा लङ्गेस्ट सेल रहेछ, हाम्रो बडीको सबैभन्दा लङ्गेस्ट सेल र हाम्रो बडीमा सबैभन्दा मिनिमम रिजेनेरेसन हुने सेल, ठिक छ। अनि यो चाहिँ एक्साइटेबल इरिटेबल जे भने पनि भन, यो हुँदो रहेछ है त। अर्को रहेछ सपोर्टिङ टिस्यु, त्यसलाई हामी न्युरोग्लिया र स्वान सेल भन्छौँ, न्युरोग्लिया र स्वान सेल भन्छौँ। अब नर्भस टिस्युको ओरिजिन सोध्यो भने के भन्ने, इक्टोडर्मल भन्ने, एक्सेप्ट कुन, माइक्रोग्लिया र ड्युरामेटर चाहिँ कस्तो ओरिजिनको हुँदो रहेछ, मिजोडर्मल ओरिजिनको हुँदो रहेछ। अनि यसपछि मैले के पढाएँ तिमीहरूलाई भन्दा स्ट्रक्चर पढाएँ। न्युरोनमा के हुन्छ भनेर पढाएँ, न्युरोनमा सेल बडी हुँदो रहेछ, अर्को एउटा प्रोसेस हुँदो रहेछ, ठिक छ। सेल बडी भनेको यो भयो, प्रोसेस भनेको यिनी आएको छन् नि, यिनी भनेको चाहिँ के भयो, प्रोसेस हुन् भनेर भने है त, प्रोसेस हुन् भनेर भने। अब यो प्रोसेसको सेल बडीको बारेमा कुरा गऱ्यौँ। सेल बडी भनेको सेल भयो, सेलमा के हुन्छ, न्युक्लियस र साइटोप्लाज्मा हुन्छ, ठिक छ, न्युक्लियस र साइटोप्लाज्मा हुन्छ। अब यो साइटोप्लाज्मामा चाहिँ एउटा स्पेसल टाइपको ग्रेनुअल्स हुन्छ, स्पेसल टाइपको ग्रेनुअल्स हुन्छ। त्यो ग्रेनुअल्सलाई ट्रिगोइड ग्रेनुअल्स पनि लेखेका हुन्छन्, नाम चाहिँ यो अर्को नाम हो है त। अनि यो ग्रेनुअल्स भने के हो भनेर सोध्यो भने रफ इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोम रहेछ, रफ इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोम रहेछ। जहाँ पनि सेलमा रफ इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोमको फङ्सन सोध्यो भने के गर्ने हो, यिनीहरूले प्रोटिन सिन्थेसिस गर्ने हो। सो निसल्स ग्रेनुअल्सको फङ्सन सोध्यो भने के भन्छौ, प्रोटिन सिन्थेसिस भन्नु पर्यो। अब सेल भइसकेपछि सेलमा माइटोकोन्ड्रिया पनि छन्, गोल्गी पनि छन्, लाइसोसोम पनि छन्, तर यो सेन्ट्रोसोम भन्ने कुरा चाहिँ के छ, अब्सेन्ट छ के, भएको छैन है त। अब हेर, अब त्यसपछि हामीले के पढ्यौँ, डेन्ड्राइट्स भनेर पढ्यौँ। अब यो सेल बडीबाट निक्लिने
सेल बडीबाटै निक्लेका प्रोसेस हुन्। यो चाहिँ एउटा पनि हुन सक्दो रहेछ, धेरै पनि हुँदो रहेछन्, एउटा पनि हुन सक्छन्, धेरै पनि हुन सक्छन् है त। अब हेर, अब यो जुन डेन्ड्राइट छ नि, डेन्ड्राइटले त के गर्छ, बाहिर पेरिफेरीमा भएको इम्पल्स कता लिएर आइरहेछ, सेल बडीतिर लिएर आइरहेछ। बाहिरबाट इम्पल्स यसले कहाँ लिएर आयो, बिचमा सेन्टरतिर लिएर आएछ। बाहिरबाट सेन्टरतिर इम्पल्स गइरहेछ भने त्यसलाई हामी सेन्सरी भन्छौँ। सेन्सरी इम्पल्सको अर्को नाम के हो, एफेरेन्ट पनि भन्छौँ के। सेन्सरी भनेको चाहिँ के रहेछ, एफेरेन्ट रहेछ, सेन्सरी एफेरेन्ट। ठिक छ। यो एक्जनले के गर्छ, यो एक्जनले तपाईँ यहाँबाट इम्पल्स आइरहेछ भने एक्जनले बाहिर लाने काम गर्छ। एक्जनले हेर त सेल बडीबाट बाहिरतिर इम्पल्स लैरहेछ भने यसलाई मोटर भन्छौँ, बाहिर लैरहेछ भने मोटर। मोटरको अर्को नाम चाहिँ के हो, इफेरेन्ट रहेछ है त। मोटर भन्नु इफेरेन्ट भन्नु एउटै कुरा रहेछ है त। अब यो निसल्स ग्रेनुल्स डेन्ड्राइटमा हुन्छ कि नै भनेर सोध्छ, डेन्ड्राइटमा निसल्स ग्रेनुल्सहरू हुन्छ। ठिक छ। त्यसपछि हामीले के पढ्यौँ, एक्जोन भनेर पढ्यौँ। एक्जोन चाहिँ यो जुन सेल बडीबाट एउटा मात्रै जुन एक्सटेन्सन आएको हुन्छ, त्यो एक्सटेन्सनलाई चाहिँ हामीले के भन्यौँ, एक्जोन भनेर भन्यौँ। अब यो एक्जोन अराइज हुने जुन ठाउँ छ, यो एक्जोन अराइज हुने ठाउँलाई के भन्यौँ, एक्जोन हिलक भन्यौँ। यो जुन एक्जोन छ, एक्जोनको सेल मेम्ब्रेनलाई के भन्यौँ, एक्जोलेमा भन्यौँ। जुन एक्जोन छ, एक्जोनको साइटोप्लाज्मालाई हामीले के भन्यौँ, एक्जोप्लाज्मा भनेर नाम दियौँ है त। यो एक्जोन एउटा मात्रै हुन्छ, अनि एउटा चाहिँ पछि गएर ब्रान्च हुन सक्दो रहेछ है त, पछि गएर ब्रान्च हुन सक्दो रहेछ। अब यो यति कुरा पढ्यौँ है त। अनि यति कुरा पढिसकेपछि हामी अर्को स्लाइडमा गयौँ। अर्को स्लाइडमा मैले के भने भन्दाखेरि, यो सपोज एक्जोन हो भने, यो सपोज एउटा एक्जोन हो भने, एक्जोनलाई चाहिँ बाहिरबाट स्वान सेलले कभर गरेको हुन्छ। यो सेलको नाम के रहेछ, स्वान सेल रहेछ। यो सेलको नाम चाहिँ के रहेछ, स्वान सेल रहेछ। यो स्वान सेलले चाहिँ यहाँ वरिपरि के बनाउँछ, माइलिनेसन गरिदिन्छ। एक्जोनको वरिपरि चाहिँ यसले के गरिदिँदो रहेछ, माइलिनेसन गरिदिँदो रहेछ। जुन न्युरोनमा माइलिन हुन्छ त्यसलाई हामीले के भन्यौँ, माइलिनेटेड भनेर भन्यौँ। माइलिन नहुने न्युरोनलाई चाहिँ हामीले के भन्यौँ, अनमाइलिनेटेड न्युरोन भन्यौँ। जहाँ माइलिनेसन हुन्छ त्यसमा नर्भ इम्पल्स कन्डक्सन के हुँदो रहेछ, फास्ट हुँदो रहेछ। नन माइलिनेटेडमा चाहिँ नर्भ इम्पल्स कन्डक्सन स्लो हुँदो रहेछ। अब यो जुन माइलिनेटेड न्युरोन छ नि, माइलिनेटेड न्युरोनमा हुने जुन कन्डक्सन छ त्यसलाई हामीले साल्टाटरी कन्डक्सन भन्यौँ। यो साल्टाटरी भनेको जम्पिङ रहेछ। हेर यहाँनिर के छ, इम्पल्स आए जस्तो देखियो नि, यसलाई त कभर गरेको छैन। ठिक छ। तर यहाँनिर त माइलिनले कभर गर्यो, फेरि कभर नगरेको फाटा फेरि कभर गर्यो। माइलिनेटले चाहिँ बाहिरबाट इन्सुलेट गरिरहेछ भने मैले इम्पल्स कन्डक्सन भयो जस्तो देखिनँ के। यहाँबाट इम्पल्स सिधै यहाँ जम्प भयो जस्तो लाग्यो, त्यही भएर यसलाई जम्पिङ कन्डक्सन भने। जम्पिङ कन्डक्सन भनेको के हो, साल्टाटरी कन्डक्सन रहेछ। बुझ्यौँ। अब जुन यो जे छ एक्जोन, यो स्वान सेल हो, यो अर्को के हो, स्वान सेल हो। स्वान सेल बिचको जुन स्पेस छ नि, यो स्पेसलाई चाहिँ मैले के भने, नोड्स अफ रेनबियर भने। यो नोड्स अफ के भने, रेनबियर भनेर भने, नोड्स अफ रेनबियर भनेर भने। स्वान सेलको फोटो राखेको छु कि मैले पछाडि, स्वान सेल फेरि पढ्नुपर्छ, म भन्छु म फेरि आउँछ त्यो कुरा। अब मैले के भने भन्दाखेरि, यो सपोज यो एउटा न्युरोन हो, न्युरोनको यो एउटा टर्मिनल इन्ड भयो। सपोज यो एउटा अर्को न्युरोन हो। अब न्युरोनले त कन्डक्सन गर्नु पर्यो, न्युरोन भएर त कन्डक्सन गर्नु पर्यो। अब यो दुईटा न्युरोन टाँसेर बसेर हुँदैनन्, यिनीहरूको बिचमा जुन ग्याप हुन्छ नि, यो ग्याप, दुईटा न्युरोन बिचको जुन ग्याप हुन्छ, यो ग्यापलाई नै मैले के भने, सिन्याप्स भने। अब यो सिन्याप्स भन्ने जुन कुरा छ नि, ग्याप छ नि, यो ग्याप चाहिँ स्ट्रक्चरली चाहिँ यो दुईटा न्युरोन कनेक्टेड छैनन्। तर यो सिन्याप्सको कारणले गर्दाखेरि यो दुईटा न्युरोन के भयो, कनेक्टेड भएनन्। र यो दुईटा न्युरोनलाई चाहिँ केले कनेक्ट गरिदियो, सिन्याप्सले कनेक्सन गरिदियो है त। अब हेर, अब यहाँनिरसम्म इम्पल्स आइरहेछ। अब यो इम्पल्सले गर्दाखेरि यहाँबाट के रिलिज हुन्छ, न्युरोट्रान्समिटर रिलिज हुन्छ के, न्युरोट्रान्समिटर। अब यो जुन सिन्याप्समा रिलिज भएको न्युरोट्रान्समिटरले चाहिँ बल्ल अर्कोतिर भएको न्युरोनलाई एक्साइट गर्दो रहेछ के, अर्कोतिर भएको न्युरोनलाई चाहिँ यसले के गर्दो रहेछ, एक्साइट गर्दो रहेछ। अब हेर है त, अब मैले यहाँबाट फर्दर भन्छु, यो के हो, सिन्याप्स हो नि। अब हेर, जुन यो टर्मिनल इन्ड छ नि, यो टर्मिनल इन्डमा भएका यस्ता गोला स्ट्रक्चर छ नि, यो गोला स्ट्रक्चर भनेको भेसिकल हो। यसलाई चाहिँ हामी के भन्छौँ, भेसिकल भन्छौँ। सो सिन्याप्समा भएको भेसिकललाई चाहिँ के भन्छौँ, सिन्याप्टिक भेसिकल भनेर भन्यौँ। सिन्याप्समा भएको भेसिकललाई चाहिँ हामीले के भन्यौँ, सिन्याप्टिक भेसिकल भनेर भन्यौँ है त, सिन्याप्टिक भेसिकल भनेर भन्यौँ। सिन्याप्समा भएको भेसिकललाई के भन्यौँ, सिन्याप्टिक भेसिकल भनेर भन्यौँ है त। अनि यो भेसिकल भित्र के भरिएको हुन्छ,
यो भेसिकल भित्र चाहिँ न्युरो ट्रान्समिटर भन्ने हुन्छ, न्युरो ट्रान्समिटरहरू चाहिँ भरिएको हुन्छ है त। सो न्युरो ट्रान्समिटर भन्ने कुरा हुन्छ। यो न्युरो ट्रान्समिटरको कुरा अब तिमीहरूले नर्भस सिस्टम स्टार्ट गर्दाखेरि न्युरो ट्रान्समिटरको बारेमा क्लियरली पहिल्यै बुझ्नुपर्छ है त, न्युरो ट्रान्समिटरको बारेमा। ठिक छ, न्युरो ट्रान्समिटर हुँदो रहेछ। So synapse is the gap between two neurons. Synapse is the gap between two neurons भनेर बुझ्ने हो, त्यही हो डेफिनेसन। Synapse is the gap between two neurons. कति लेन्थको हुँदो रहेछ? 200 एङ्गिस्ट्रमको मात्रै ग्याप हुँदो रहेछ। त्यही ग्यापलाई के भन्ने हो? सिनाप्स भन्ने हो। अब हेर, अब सेन्सरी मोटर बुझ्या छैनौ नि तिमीहरूले। हेर हेर, अब हेर, अब यता हेर है त। अब हेर, सपोज यहाँनिर तातो कुरा छ, हट कुरा छ, ठिक छ। हट कुरा तिमीहरूले सिधै मुखमा हाल्यौ, ल सिधै तिमीहरूले के गर्यो? मुखमा हाल्यौ, मुखमा हाल्यौ। अब मुखमा तातो छ भन्ने कुरा, मुखमा तातो छ भन्ने कुरा तिमीहरूले कहाँसम्म गइसकेपछि मात्र थाहा पाउँछौ? ब्रेनसम्म गइसकेपछि मात्र थाहा पाउँछौ। जुन कुराले पेरिफेरीतिरबाट सेन्ट्रलतिर कुनै न्युरोनले इम्पल्स लैरहेछ भने त्यस्तो न्युरोनलाई चाहिँ हामीले के भन्छौँ? सेन्सरी न्युरोन भन्छौँ, सेन्सरी न्युरोन भन्छौँ। तर डेन्ड्राइटलाई हामीले के भनेछौँ? सेन्सरी फाइबर भन्छौँ के। फेरि डेन्ड्राइटलाई चाहिँ हामीले फाइबर भन्छौँ। किन भन्दा न्युरोन भनेको त पुरै सेल नै हो नि। एउटा न्युरोनमा त डेन्ड्राइट पनि हुन्छ, एक्जोन पनि हुन्छ, ठिक छ। पेरिफेरीबाट सेन्ट्रलतिर लाने कुरालाई सेन्सरी भन्छौँ। यो सेन्सरीको अर्को नाम के हो? एफेरेन्ट पनि रहेछ। सेन्सरीको अर्को नाम के रहेछ? एफेरेन्ट न्युरोन पनि रहेछ। सेन्सरीको अर्को नाम के रहेछ? एफेरेन्ट पनि रहेछ। बाहिरको पेरिफेरीबाट सेन्ट्रलतिर ल्याइरहेछ। यो डेन्ड्राइटले के गरिरहेछ? बाहिरको पेरिफेरीबाट सेल बडीतिर इम्पल्स ल्याइरहेछ नि। त्यही भएर यो डेन्ड्राइटलाई के भन्ने? सेन्सरी फाइबर अथवा एफारेन्ट फाइबर भन्ने। तर यहाँ न्युरोनले नै लगिरहेछ भने त्यस्तो न्युरोनलाई चाहिँ के भन्ने? सेन्सरी न्युरोन अर एफारेन्ट न्युरोन भनेर भन्ने है त, एफारेन्ट न्युरोन भनेर भन्ने। अब हेर, अब यहाँनिर है त, अब यहाँनिर चाहिँ इन्टर न्युरोन भन्ने हुँदो रहेछ। ब्रेनमा त अब के गर्नु पर्यो? तिमीहरूले तातोको इम्पल्स आइरहेछ कि चिसोको आइरहेछ कि पिटेको आइरहेछ भन्ने कुरा त केले थाहा पाउने हो? ब्रेनले। अब ब्रेनमा भएका जुन न्युरोन हुन्छन् तिनीहरूलाई इन्टर न्युरोन भन्छौँ। सेन्टर नर्भस सिस्टम भएका न्युरोनलाई चाहिँ हामीले के भन्छौँ? इन्टर न्युरोन भन्छौँ। अब यो इन्टर न्युरोनले चाहिँ डिसिजन दिन्छ के गर्ने। यो तातो कुरा छ भने तातो कुरालाई चाहिँ हटाउने भनेर डिसिजन दिन्छ। अब डिसिजन लाने जुन न्युरोन हुन्छ त्यसलाई चाहिँ के भन्छौँ? मोटर न्युरोन। मोटर भनेको के हो? इफेरेन्ट हो, इफेरेन्ट हो रहेछ। मोटर भनेको के रहेछ? इफेरेन्ट रहेछ। अब के गर्छ? तातो यहाँ भइरहेछ भने अब हामीले के गर्यौँ? हातको मद्दतले तातो भुइँमा राख्यौँ, हातको मद्दतले तातो भुइँमा राख्यौँ। सो यस्तोलाई चाहिँ हामी इफेरेन्ट भन्दो रहेछौँ है त। मोटर अर इफेरेन्ट, सेन्सरी अर एफेरेन्ट। सेन्सरी फाइबर भन्यो भने के भन्छौ अरे? डेन्ड्राइट, ठिक छ। सेन्सरी मोटर फाइबर भन्यो भने के भन्छौ? एक्जोन भन्छौँ, ठिक छ। अब न्युरोनै चाहियो भने चाहिँ यो सेन्सरी न्युरोन, यो मोटर न्युरोन। यो बुझ्यौ कि बुझेनौ? सेन्सरी न्युरोन र मोटर न्युरोन भन्ने कुरा। अब कसले मलाई सोधेको छ न्युरोन सेल जिनट फेजमा हुन्छ भनेर। यस, किन भन्दाखेरि न्युरोन सेल जिनट फेजमा किन हुन्छ भन्दाखेरि डिभाइड हुनलाई के चाहिन्छ भनेर सोध्छ? सेन्ट्रोसोम चाहिन्छ नि त। अब सेन्ट्रोसोमै छैन भने त न्युरोन डिभाइडै हुँदैन। त्यसपछि कुन फेजमा बस्नु पर्यो? जिनट फेजमा बस्नु पर्यो है त। कुन फेजमा बस्नु पर्यो? जिनट फेजमा बस्नु पर्यो। सेन्सरी इन्टर न्युरोन र मोटर न्युरोन भन्ने बुझ्यौ? सेन्सरी इन्टर न्युरोन मोटर न्युरोन भन्ने बुझ्यौ? ल म अर्कोमा जाउँ, अर्कोमा गएँ है त। अब हेर, न्युरोनलाई मैले क्लासिफाई गर्छु, न्युरोनलाई मैले क्लासिफाई गर्छु है त। जुन न्युरोनमा नि यो एक्जन पनि हुँदैन, डेन्ड्राइट पनि हुँदैन, एक्जन पनि नभएको, डेन्ड्राइट पनि नभएको जुन न्युरोन हुन्छ नि त्यस्तोलाई चाहिँ हामी अपोलार न्युरोन भन्छौँ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? अपोलार न्युरोन भन्छौँ। यो अपोलार न्युरोन भन्ने जुन कुरा छ यो चाहिँ हाम्रो एड्रिनल मेडुलामा पाइन्छ है त। सो एड्रिनल मेडुलामा पाइने जुन न्युरोन हुन्छ, एड्रिनल मेडुलामा पाइने न्युरोन चाहिँ के हुँदो रहेछ? अपोलार हुँदो रहेछ है त। हाइड्रामा हुने न्युरोन पनि के हुँदो रहेछ? अपोलार हुँदो रहेछ, ठिक छ। सो अपोलारमा एक्जोन पनि हुँदैन, डेन्ड्राइट पनि हुँदैन, सेल बडी मात्र प्रेजेन्ट छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि के भन्दो रहेछौँ? अपोलार भन्दो रहेछौँ। अपोलार अथवा एड्रिनल मेडुला, अपोलार अथवा एड्रिनल मेडुला भन्दो रहेछौँ है त। अब हेर, अब जुन न्युरोनमा एक्जोन छ, एक्जोन एउटा प्रेजेन्ट छ तर डेन्ड्राइट अब्सेन्ट छ है त। सो एक्जोन चाहिँ प्रेजेन्ट छ,
एउटा मात्रै छ, तर डेन्ड्राइट चाहिँ के भइरहेछ, अब्सेन्ट छ, एक्जन छ, डेन्ड्राइट अब्सेन्ट छ भने यस्तो न्युरोनलाई चाहिँ हामी युनिपोलार न्युरोन भन्छौँ। यस्तो न्युरोनलाई चाहिँ हामी के भन्छौँ भन्दा युनिपोलार न्युरोन, एउटा मात्रै प्रोसेस आइरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, युनिपोलार। त्यो प्रोसेस के हुन्छ, एक्जोन हुन्छ, डेन्ड्राइट चाहिँ हुँदैन। अब यो कहाँ पाइन्छ भन्दाखेरि तिमीहरूले किताबहरूमा चाहिँ म्यामल ह्युमनमा अब्सेन्ट हुन्छ भनेर पढ्छौ, त्यो चाहिँ रङ हो है त। एउटा हाम्रो न्युक्लियस हुन्छ, मेजेनसेफालिक भन्ने न्युक्लियस हुन्छ है त। सो मेजेनसेफालिक भन्ने न्युक्लियस हुन्छ। ट्राइजेमिनल नर्भ भन्ने थाहा छ तिमीहरूलाई? सो जुन ट्राइजेमिनल नर्भको न्युक्लियसमा चाहिँ युनिपोलार हुन्छ है त। ट्राइजेमिनल नर्भको न्युक्लियसमा चाहिँ के हुँदो रहेछ, युनिपोलार हुँदो रहेछ। हाम्रो बडीमा युनिपोलार पाउने ठाउँ भनेको यति मात्रै हो है त। सो नजानेका मान्छेले हुन्न भनिदिन्छन्, जानेका मान्छेले मेजेनसेफालिक न्युक्लियस हो भनेर भनिन्छन् है त, यो युनिपोलार। अरू इनभर्टिब्रेटमा जेनेरली हुने न्युरोन पनि के रहेछन्, युनिपोलारै रहेछन्। इनभर्टिब्रेटमा जेनरली हुने न्युरोन पनि के रहेछन्, युनिपोलार रहेछन्, एक्जन मात्रै हुँदो रहेछ। ठिक छ। अब अर्को चाहिँ के छ, अर्को चाहिँ के छ भन्दाखेरि जुन यो सेलबाट निक्लिँदा एउटा मात्रै प्रोसेस निक्लिरहेको छ, हेर त, सेलबाट निक्लिँदा चाहिँ एउटा मात्रै प्रोसेस निक्लिरहेको छ, पछि चाहिँ यो केमा दुईटामा डिभाइड भयो, एउटाले चाहिँ एक्जनको रूपमा काम गर्छ, एउटाले चाहिँ डेन्ड्राइटको रूपमा काम गर्छ। हेर, एउटा मात्रै प्रोसेस निक्ल्यो तर पछि चाहिँ यो डिभाइड भएर दुईटा भयो भने यस्तोलाई चाहिँ हामी के भन्छौँ, स्युडो युनिपोलार भन्छौँ। यस्तोलाई चाहिँ हामी के भन्दो रहेछौँ, स्युडो युनिपोलार न्युरोन भन्छौँ है त, स्युडो युनिपोलार न्युरोन। स्युडो युनिपोलार न्युरोनको पनि यो के हो, एक्जन नै हो है त, डेन्ड्राइट छैन यसमा, एक्जन नै हो। एक्जन पछि गएर दुईटा भएको कारणले गर्दा, दुईटा जस्तै देखेको कारणले गर्दा स्युडो युनिपोलार। स्युडो भनेको फल्स हो। यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि जुन हाम्रा स्पाइनल नर्भ्स हुन्छन् नि, स्पाइनल नर्भ्सहरू, स्पाइनल नर्भ्स, स्पाइनल नर्भ्स हेर त, यो स्पाइनल कर्ड हो भने तिमीलाई त थाहा छ, यो स्पाइनल कर्ड हो भने एउटा चाहिँ एफेरेन्ट हुन्छ, अर्को चाहिँ के हुन्छ, इफेरेन्ट हुन्छ। यो डोर्सलतिर जुन हुन्छ नि, डोर्सलतिर, यो डोर्सलतिर भएकोलाई चाहिँ हामीले के भन्छौँ, यो स्पाइनल नर्भ, डोर्सल स्पाइनल नर्भ्सहरू, डोर्सल मात्रै है, भेन्ट्रल चाहिँ होइन, तलपट्टि भएको होइन, माथिपट्टि भएको मात्रै के हुँदो रहेछन्, स्युडो युनिपोलार हुँदो रहेछन् है त, स्युडो युनिपोलार हुँदो रहेछन् डोर्सल स्पाइन नर्भ्सहरू। अब त्यसपछि अर्को हुन्छ भन्दाखेरि बाइपोलार हुन्छ। बाइपोलार भनेको चाहिँ इयर आईमा हुने, एउटा डेन्ड्राइट एउटा एक्जन, एउटा डेन्ड्राइट इयर आई नोजहरूमा प्रेजेन्ट हुन्छ, यिनीहरूमा सबै के हुँदो रहेछ, बाइपोलार न्युरोन हुँदो रहेछ। एउटा एक्जन एउटा डेन्ड्राइट भयो भने बाइपोलार। अब धेरैवटा डेन्ड्राइट र एउटा मात्रै एक्जन भयो भने त्यसलाई के भन्छौँ, मल्टिपोलार भनेर भन्छौँ। यो मल्टिपोलार भनेको रेस्ट, अब सबै अरू धेरै जसो चाहिँ के हुँदो रहेछन् भन्दाखेरि मल्टिपोलार हुँदो रहेछन् है त, धेरै। सो यिनी चाहिँ जान्नु पर्यो, बाँकी रहेका सबै के हुन्, मल्टिपोलार। यो बुझ्यौ कि बुझेनौ? सो एक्जन पनि छैन, डेन्ड्राइट पनि छैन, अपोलार। अपोलार भनेको एड्रिनल मेडुला भनेर सम्झिनु पर्यो। ठिक छ। त्यस्तै एउटा मात्रै एक्जन आइरहेछ भने त्यस्तोलाई युनिपोलार भनेर सम्झिने। जेनरली इनभर्टिब्रेटमा हुन्छ, ह्युमनमा के हुन्छ भनेर सोध्यो भने मेजेनसेफालिक न्युक्लियस भनेर भन्ने है त। अनि अर्को चाहिँ स्युडो युनिपोलार, निक्लिँदा चाहिँ एउटा मात्रै देखियो तर पछि गएर चाहिँ ठुल्ठुला दुईटा प्रोसेस बनाएको कारणले गर्दाखेरि यसलाई स्युडो युनिपोलार भन्यो। सो डोर्सल स्पाइनल नर्भ चाहिँ के हुँदो रहेछन्, स्युडो युनिपोलार हुँदो रहेछन् है त। त्यसपछि अर्को के छ, बाइपोलार, एउटा डेन्ड्राइट एउटा एक्जनको रूपमा काम गरिरहेछ भने त्यसलाई बाइपोलार कहाँ हुन्छ, आई इयर र नोजमा हुन्छ, आई इयर र नोजमा हुन्छ। अब धेरैवटा डेन्ड्राइट एउटा मात्रै एक्जन भयो भने मल्टिपोलार, बाँकी रहेका सबै के हुन्छन्, मल्टिपोलार हुन्छन् है त। यही अब सेल बडीबाटै हुन्छ सबै कुरा, कहाँबाट हुन्छ, सेल बडीबाट हुन्छ। अब सेल बडीबाटै हुन्छ। एपोलारले कसरी हुन्छ भनेर सोधेको छ, एपोलारले त्यही सेल बडीबाट हुन्छ है त। ल यति जान्यो कि जानेनौ, यति जान्यो कि जानेनौ? अपोलार, युनिपोलार, स्युडो युनिपोलार, बाइपोलार, मल्टिपोलार, यति जान्यो है त। स्युडो युनिपोलार भनेको यो जुन सेल बडी छ नि, सेल बडीबाट निक्लिँदा चाहिँ एउटा मात्रै निक्लियो, पछि चाहिँ दुईटामा डिभाइड भयो जस्तो देखियो। हेर त, निक्लिँदा एउटा मात्रै देखिरहेछ, एउटा हो नि, युनिपोलार भयो। किन यसलाई युनिपोलार भनिएन भन्दा पछि यो ठुल्ठुला प्रोसेस देखियो के, ठुल्ठुला दुईटा प्रोसेस देखिएको कारणले गर्दा स्युडो युनिपोलार भनिदियो, स्युडो युनिपोलार है त। युनिपोलार भनेको त एउटा एक्जन मात्रै भएको, एउटा मात्रै एक्जन भएको। यो चाहिँ मेजेनसेफालिक न्युक्लियस अफ ट्राइजेमिनल नर्भ, ट्राइजेमिनल नर्भको न्युक्लियसमा हुन्छ। यो चाहिँदैन तिमीहरूलाई, इनभर्टिब्रेटमा हुन्छ भनेर सम्झिने है त। ल यति बुझ्यौ? ल
अब चाहिँ जाम हामी सपोर्टिङ सेलको बारेमा है त। सपोर्टिङ सेल सबै के हो, इक्टोडर्मल हो। यो माइक्रोग्लिया चाहिँ के हो, मिजोडर्मल हो। अरू सबै के हुन्छन्, इक्टोडर्मल हुन्छन् भने एक्जन मात्रै हो, डेन्ड्राइट हुँदैन, डेन्ड्राइट हुँदैन है त। मल्टिपोलर बाँकी रहेका सबै हात खुट्टा अरू दिमागमा भएका अरू सबै यहाँ नपढेका सबै मल्टिपोलर हुन्, नपढेका सबै मल्टिपोलर हुन् है त गायत्री, सबै मल्टिपोलर हुन् नपढेका पनि। अब हेर है त, अरू सबै टिस्युहरू के हुन्छ, इक्टोडर्मल हुन्छ। अरू सबै सपोर्टिङ टिस्युहरू इक्टोडर्मल हुन्छ। यो मात्रै एउटा टिस्यु रहेछ मेजोडर्मल हुने, के रहेछ, माइक्रोग्लिया। यसलाई सम्झिने तरिका भनेको असम भनेर सम्झिने है त, असम्स भनेर सम्झिने, ठिक छ। ए भनेको के भयो, एस्ट्रोसाइट्स भयो। एस भनेको के हो, स्वान सेल हो। ओ भनेको के हो, ओलिगोडेन्ड्रोसाइट हो। एम भनेको के हो, माइक्रोग्लिया हो। ई भनेको के हो, इपिन्डाइमल सेल हो। एस भनेको के हो, सेटेलाइट सेल है त। एसम भनेर सम्झिने, एसम भनेर सम्झिने है त, एएसओएमइएस, एसम्स भनेर सम्झिने। एस्ट्रोसाइट्स, स्वान सेल्स, ओलिगोडेन्ड्रोसाइट्स, माइक्रोग्लिया, इपिन्डाइमल सेल, सेटेलाइट सेल, यिनी सबै के हुन्, सपोर्टिङ सेल हुन् है त। यिनी सबै के हुन्, सपोर्टिङ सेल। सपोर्टिङ सेललाई के पनि भन्छ, ग्लायल सेल पनि भन्छ, ग्लायल सेल पनि भन्छ। यसलाई के पनि भन्छ, न्युरोग्लिया पनि भन्छ, यसलाई न्युरोग्लिया पनि भन्छ है त। एक एक गरेर हेरौँ। अब जुन यो स्टार जस्तो देखियो नि, यो स्टार जस्तो देखिएको कारणले गर्दा यो सेललाई हामी के भन्छौँ, एस्ट्रोसाइट भन्छौँ। यो सेललाई चाहिँ हामी के भन्दो रहेछौँ, एस्ट्रोसाइट भन्छौँ। यो एस्ट्रोसाइटको फङ्सन सोध्यो भने ब्लड ब्रेन ब्यारियर बनाउँछ है त। सो एस्ट्रोसाइटले के बनाउँदो रहेछ, ब्लड ब्रेन ब्यारियर बनाउँदो रहेछ। एस्ट्रोसाइटले चाहिँ के बनाउँदो रहेछ, ब्लड ब्रेन ब्यारियर बनाउँदो रहेछ है त, ब्लड ब्रेन ब्यारियर बनाउँदो रहेछ। भनेको सपोज यो हाम्रो ब्लड भेसल भयो, यो हाम्रो ब्रेन भयो भने ब्लड भेसलबाट ब्रेनमा चाहिँ के जानु पर्दो रहेछ, सब्सटेन्सहरू जानु पर्दो रहेछ। ब्लडमा त हार्मफुल सब्सटेन्सहरू पनि हुँदो रहेछ नि त, हार्मफुल सब्सटेन्स पनि हुँदो रहेछन्। अब यहाँनिर जुन क्याभिटी हुन्छ, ब्रेनको क्याभिटीलाई हामीले के भन्छौँ, भेन्ट्रिकल्स भन्छौँ नि त। यो भेन्ट्रिकल्स भन्दा बाहिरपट्टि चाहिँ ब्यारियर हुन्छ के, ब्यारियर हुन्छ। ब्लडमा भएको सबै कुरा ब्रेनमा जान मिल्दैन। त्यो केले बनाएको हुन्छ भनेर सोध्यो भने एउटा चाहिँ एस्ट्रोसाइटले बनाएको हुन्छ, अर्को चाहिँ इन्डोथेलियमले बनाएको हुन्छ है त। ब्लड भेसलको जुन इन्डोथेलियम हुन्छ, यो दुईटा टिस्यु मिलेर, इन्डोथेलियम र एस्ट्रोसाइट मिलेर चाहिँ के बनाएको हुँदो रहेछ, ब्लड ब्रेन ब्यारियर बनाएको हुँदो रहेछ है त। ब्लड र ब्रेन बिचको ब्यारियर बनाएको हुँदो रहेछ, ठिक छ। एस्ट्रोसाइट स्टार सेपको सेल। अब हामीले अघि भर्खरै पढ्यौँ, यो के हो, स्वान सेल। हेर त, यो एक्जनलाई स्वान सेलले के गरिरहेछ, हेर त, सराउन्ड गरिरहेछ, सराउन्ड गरिरहेछ। सराउन्ड गरेर हेर त कस्तो देखियो। अब स्वान सेलले के बनाउँछ, स्वान सेलले के बनाउँछ भन त, माइलिन सिट बनाउँछ भनेन र त। स्वान सेलले के बनाउँछ, माइलिन सिट बनाउँछ। अब कुन नर्भस सिस्टममा बनाउँछ भनेर सोध्छ है त। यो पेरिफेरल नर्भस सिस्टम जुन छ नि, पेरिफेरल नर्भस सिस्टममा माइलिन सिट बनाउने सेललाई चाहिँ हामी के भन्छौँ, स्वान सेल भन्छौँ भने सेन्ट्रल नर्भस सिस्टममा माइलिन सिट बनाउने सेललाई चाहिँ हामी के भन्छौँ, ओलिगोडेन्ड्रोसाइट भन्छौँ है त। सेन्ट्रल नर्भस सिस्टममा माइलिन सिट बनाउनेलाई चाहिँ हामी ओलिगोडेन्ड्रोसाइट भन्छौँ भने, ओलिगोडेन्ड्रोसाइट भन्छौँ भने पेरिफेरल नर्भस सिस्टममा माइलिन सिट बनाउनेलाई चाहिँ हामी के भन्छौँ, सो स्वान सेल्स भनेर भन्छौँ है त, स्वान सेल्स भनेर भन्छौँ, आउँछ है त। सो ल हेर, एस्ट्रोसाइटको काम के हो, ब्लड ब्रेन ब्यारियर। स्वान सेलको काम के हो, माइलिन सिट। तर कहाँ बनाउने माइलिन सिट, कहाँ फर्मेसन गर्छ माइलिन सिट, पेरिफेरल नर्भस सिस्टममा। सेन्ट्रल नर्भस सिस्टममा माइलिन सिट केले बनाइदिन्छ, सेन्ट्रल नर्भस सिस्टममा ओलिगोडेन्ड्रोसाइटले बनाइदिँदो रहेछ है त। यो पनि जान्नुपर्छ। सिएनएसमा माइलिन सिट ओलिगोडेन्ड्रोसाइट, पिएनएसमा माइलिन सिट केले बनाइदिन्छ, स्वान सेलले बनाउँदो रहेछ। यही हो फरक, फरक यही हो कि पिएनएस र सिएनएस। अब जुन यो स्वान सेल छ नि, स्वान सेल चाहिँ एक्जनलाई पुरै सराउन्ड गरेर बस्छ, यति नजिकै बस्दिन्छ। यो ओलिगोडेन्ड्रोसाइट चाहिँ टाढा बसिरहेछ, हेर त, टाढा बसिरहेछ, टाढा बसिरहेछ। यो सेलको सेपै फरक हुन्छ, एउटा सेपै फरक हुन्छ, अर्को चाहिँ टाढा बसेर माइलिन सिन्थेसिस गरिदिन्छ के सेन्ट्रल नर्भस सिस्टममा, ठिक छ। यही हो यिनीहरूको डिफरेन्स, यिनीहरूको डिफरेन्स यही हो। ल यो बुझ्यौ कि बुझेनौ। सिएनएसमा माइलिन सिट ओलिगोडेन्ड्रोसाइट, पिएनएसमा माइलिन सिट केले बनाउँछ, स्वान सेलले बनाउँदो रहेछ है त। यस, ल यो फोटो खिच्नु छ भने खिचिहाल, म अर्को चेन्ज गरेँ है त। ल एकचोटि सबै पढौँ अनि रिपिट। ल
अब हामीले अघि पढाएको थियौँ नि माइक्रोग्लिया भन्ने सेल, माइक्रोग्लिया भन्ने सेल यस्तो देखिँदो रहेछ है, माइक्रोग्लिया भन्ने सेल यस्तो देखिँदो रहेछ। यो सेल भनेको चाहिँ फेगोसाइटोटिक सेल, नर्भस सिस्टमको फेगोसाइटोटिक सेललाई के भनिन्छ भन्छ है त, नर्भस सिस्टमको फेगोसाइटोटिक सेललाई के भनिन्छ, माइक्रोग्लिया भनिन्छ। के भनिन्छ, माइक्रोग्लिया भनेर भनिन्छ, फेगोसाइटोटिक सेल। ल त्यसपछि अर्को इपिन्डाइमल सेल भन्ने हुन्छ। अर्को के हुँदो रहेछ भन्दा इपिन्डाइमल सेल, जुन ब्रेनको क्याभिटी हुन्छ नि, क्याभिटी अफ ब्रेनलाई के भनिन्छ, क्याभिटी अफ ब्रेनलाई के भनिन्छ, भेन्ट्रिकल भनिन्छ। अब जुन यो भेन्ट्रिकल हुन्छ नि, यो भेन्ट्रिकलको लाइनिङ चाहिँ केले गरेको हुन्छ भनेर सोध्छ है त। सो भेन्ट्रिकलको लाइनिङ गर्ने सेलको नाम चाहिँ के रहेछ, इपिन्डाइमल सेल रहेछ, इपिन्डाइमल सेल है त। यो इपिन्डाइमल सेलले चाहिँ सिएसएफ बनाउँछ है त। सो ब्रेनमा सिएसएफ बनाउने सेल भन्यो भने इपिन्डाइमल सेल, ठिक छ। यो भेन्ट्रिकललाई लाइनिङ गर्ने सेल हो, भेन्ट्रिकललाई लाइनिङ गर्ने सेल रहेछ है त। यो सिएसएफसँग रिलेटेड छ, ठिक छ। अनि अर्को हामीले एउटा सेटेलाइट सेल भनेर पढ्नुपर्छ है त, धेरै किताबमा लेखेकै हुँदैन है त। यो सेटेलाइट सेलले चाहिँ जुन यो सेल बडी हो नि, यो सेल बडीलाई सराउन्ड गरेर काम गर्छ है त। यसको फङ्सन भनेको न्युट्रिसन मात्रै हो, यसको फङ्सन चाहिँ के रहेछ, न्युट्रिसन र सपोर्ट गर्ने काम गर्दो रहेछ है त, न्युट्रिसन र सपोर्ट गर्ने काम गर्दो रहेछ। ल अब एकचोटि म रिभिजन गरिदिन्छु अनि भन्ने है त। अब मुभ गराउँछ कि नै सिएसएफ भनेर सोध्छ हेर। अब यो सेलमा हेर त, यो इपिन्डाइमल सेलमा सिलिया देखिरहेको छ नि, जहाँ सिलिया छ त्यसले केही कुरा मुभ गर्नु पर्यो, मुभ गर्नु पर्यो। अब भेन्ट्रिकलमा त के हुन्छ, सिएसएफ हुन्छ। यो सिएसएफलाई मुभ गर्ने काम पनि केले गर्दो रहेछ, इपिन्डाइमल सेलले नै गर्दो रहेछ। ल सुरुबाट भन्छु है त एकचोटि अनि सकाउँछु। सो ब्रेनमा सपोर्टिङ सेल हुँदो रहेछ, सम्झिने तरिका के रहेछ, असोम भनेर सम्झिने। ए भनेको एस्ट्रोसाइट, एस भनेको स्वान सेल, ओ भनेको ओलिगोडेन्ड्रोसाइट, एम भनेको माइक्रोग्लिया, ई भनेको इपिन्डाइमल सेल, एस भनेको सेटेलाइट सेल, सपोर्टिङ सेल हो। सबै इक्टोडर्मल हो, यो माइक्रोग्लिया चाहिँ के हो, मिजोडर्मल हो भनेर भने। अनि त्यसपछि मैले के भने, नाम भने। अब यो एस्ट्रोसाइट भनेको स्टार सेपको सेल रहेछ, स्टार सेपको सेल हुँदो रहेछ। यसले के बनाउँदो रहेछ भन्दा ब्रेनमा चाहिँ ब्लड ब्रेन ब्यारियर बनाउँदो रहेछ, बिबिबी भनेर सम्झिने, बिबिबी ब्लड ब्रेन ब्यारियर केले बनाउँछ भनेर सोध्यो भने एस्ट्रोसाइट र इन्डोथेलियमले बनाउँछ। इन्डोथेलियम र एस्ट्रोसाइटले गर्दाखेरि ब्लड ब्रेन ब्यारियर बन्छ। त्यही भएर ब्लडमा भएका टक्सिक सब्सटेन्सहरू ब्रेनमा जान पाउँदैन, यो ब्यारियरले चाहिँ रिमुभ गर्छ। त्यसपछि हामीले स्वान सेल भन्यौँ, स्वान सेलले के बनाउँछ भने माइलिन सिट बनाउँछ, तर कहाँ, पेरिफेरल नर्भस सिस्टममा मात्रै बनाउँछ है त। ल अनि अर्को चाहिँ के हुँदो रहेछ, ओलिगोडेन्ड्रोसाइट, ओलिगोडेन्ड्रोसाइटले के बनाउँछ, माइलिन सिट, तर कहाँ, सेन्ट्रल नर्भस सिस्टममा बनाउँछ है त, सेन्ट्रल नर्भस सिस्टममा बनाउँछ। अब अर्को के छ, माइक्रोग्लिया, माइक्रोग्लिया भनेको कस्तो सेल हो, फेगोसाइटोटिक सेल हो, ठिक छ। यो चाहिँ यसको ओरिजिन के हो, मिजोडर्मल ओरिजिन हो, अरू सबै इक्टोडर्मल, यो माइक्रोग्लिया चाहिँ मिजोडर्मल। त्यसपछि ब्रेनको क्याभिटीलाई लाइनिङ गर्ने सेललाई के भन्छौँ, इपिन्डाइमल सेल भन्छौँ। यसले के बनाउँछ, सिएसएफ फर्मेसन गराइदिन्छ है त, ब्रेनमा सिएसएफ पनि बनाउँछ, सिएसएफलाई मुभ पनि गराउँछ। त्यसपछि अर्को सेटेलाइट सेल भन्ने रहेछ, यो सेटेलाइट सेलले न्युट्रिसन र सपोर्ट दिन्छ है त। यति जाने भने सपोर्टिङ सेल पनि। अब क्वेसन के सोध्छ भन्दाखेरि विच अफ द फलोइङ, सो माइक्रोग्लिया सरी विच अफ द फलोइङ इज फेगोसाइटोटिक सेल अफ ब्रेन भन्छ। फेगोसाइटोटिक सेल अफ ब्रेन के भयो, माइक्रोग्लिया। द ओरिजिन अफ माइक्रोग्लिया इज भन्छ मिजोडर्मल, द ओरिजिन अफ नर्भस टिस्यु इज भन्छ त्यो इक्टोडर्मल, ठिक छ। अनि क्याभिटी अफ ब्रेन इज लाइन्ड बाई भन्छ, ब्रेनको क्याभिटी इज लाइन्ड बाई भन्छ के भन्ने, इपिन्डाइमल सेल भन्ने। सो ब्लड ब्रेन ब्यारियर इज मेन्टेन्ड बाई भन्छ, ब्लड ब्रेन ब्यारियर इज मेन्टेन्ड बाई भन्छ, एस्ट्रोसाइट भन्नु पर्यो। माइलिन सिट इन पिएनएस इज फाउन्ड बाई भन्छ, स्वान सेल भन्नु पर्यो। माइलिन सिट इन सिएनएस इज फाउन्ड बाई भन्छ, त्यति बेला के भन्नु पर्यो, ओलिगोडेन्ड्रोसाइट भन्नु पर्यो। सिएसएफ भनेको तिमीहरूलाई नर्भस सिस्टम पढाएको छैन र अझै, सेरेब्रो स्पाइनल फ्लुइड नर्भस सिस्टममा, ए ल पढाउँछन्, पछि पढाउँछन्, त्यहाँ आइहाल्छ है त। ल यो नर्भस टिस्युबाट जान्ने कुरा चाहिँ हामीले यति हो है त। अब नर्भस टिस्युको अरू फर्दर कुरा चाहिँ नर्भस सिस्टम पढ्दाखेरि हुन्छ है त। ल तिमीहरूले बुझ्यौ कि बुझेनौ, नर्भस टिस्यु भन, बुझ्यौ कि बुझेनौ। ल यो हिजो लेखेको चाहिँ डिलिट भएछ कि, हिजो लेखेको आज लेखेको म पठाउँछु है त तिमीहरूलाई, त्यही भएर डिलिट भएर नपठाएको है त। आज लेखेको चाहिँ डिलिट गर्दिनँ है त म। ल अब हामीले पढ्नुपर्ने टिस्यु भनेको, अब हामीले पढ्नुपर्ने टिस्यु भनेको कुन टिस्यु हो, कुन टिस्यु पढाएनौँ हामीले,
यस कनेक्टिभ टिस्यु है त। एकछिन है त म कनेक्टिभ टिस्यु ओपन गर्दैछु है त। के मिनट कुरा है त, म एन्सर पनि भन्छु, एन्सर नभन्ने होइन है त। सबै रिपिट गर्न भ्याइँदैन कि भाइ, तिमीहरू क्लासमा पढ्ने बेलामा घुम्छौ होइन, यताउता हेरेर बस्छौ, अनि प्रायः पढाएर भ्याएपछि फेरि रिपिट गरिदिनु भनेर हुन्छ त। मेनिन्जेसको ओरिजिन भनेको मेजोडर्मल ओरिजिन हो। यो टाइप 1 टाइप 2 गोल्गी पिरामिडल सेल यो सबै तिमीहरूले नर्भस सिस्टममा पढाइ हुन्छ कि, अहिले नआत्यौ न। त्यही त, कतिचोटि रिपिट गर्ने, 4 चोटि भनिसकेँ है मैले। हेर अब हामीले पढ्ने टिस्यु कुन हो, कनेक्टिभ टिस्यु है त, कनेक्टिभ टिस्यु हो, कनेक्टिभ टिस्यु है त। हामीले पढ्ने टिस्यु कुन रहेछ, कनेक्टिभ टिस्यु रहेछ। सो कनेक्टिभ टिस्युको ओरिजिन भनेर कसैले सोध्यो भने, कनेक्टिभ टिस्युको ओरिजिन भनेर सोध्यो भने कनेक्टिभ टिस्युको ओरिजिन के रहेछ, मिजोडर्मलको ओरिजिन हुँदो रहेछ है त। सो कनेक्टिभ टिस्युको ओरिजिन सोध्यो भने के रहेछ, मिजोडर्मल इन ओरिजिन। सो मोस्ट एबन्डेन्ट टिस्यु भन्यो भने के रहेछ, कनेक्टिभ टिस्यु नै रहेछ है त। मोस्ट एबन्डेन्ट टिस्यु पनि के रहेछ, कनेक्टिभ टिस्यु नै रहेछ। यो कनेक्टिभ टिस्युलाई हामी सपोर्टिङ टिस्यु पनि भन्छौँ। यो कनेक्टिभ टिस्युलाई के पनि भन्छौँ, सपोर्टिङ टिस्यु पनि भन्छौँ है त। यसलाई सपोर्टिङ टिस्यु पनि भन्छौँ, ठिक छ। अब यसले के गर्छ भन्दाखेरि यसले चाहिँ स्ट्रक्चरल र मेटाबोलिक सपोर्ट गर्छ। स्ट्रक्चरल पनि सपोर्ट गर्दो रहेछ, अर्को चाहिँ के गर्दो रहेछ, यसले मेटाबोलिक सपोर्ट पनि गर्दो रहेछ। सपोज यो इपिथेलियल टिस्युमा ब्लड भेसल गएको थिएन नि, ब्लड भेसल त गएको थिएन, अब यो इपिथेलियल टिस्युलाई न्युट्रिसन दिनु पर्यो भने केले दिने हो, यो कनेक्टिभ टिस्युबाट डिफ्युजन भएर यहाँ जान्छ के। त्यस्तो सपोर्टलाई हामी मेटाबोलिक टिस्यु सपोर्ट भन्छौँ, ठिक छ। कनेक्टिभ टिस्युले एउटा मेटाबोलिक सपोर्ट गर्छ, अर्को चाहिँ कस्तो सपोर्ट गर्दो रहेछ, स्ट्रक्चरल सपोर्ट गर्दो रहेछ है त। ल के भनेको कल्ड एज है त, कल्ड एज सपोर्टिङ टिस्यु। कनेक्टिभ टिस्यु इज अल्सो कल्ड एज सपोर्टिङ टिस्यु। यो कनेक्टिभ टिस्युको जुन मेजर कम्पोनेन्ट हुन्छ, मेजर कम्पोनेन्ट यहाँ कनेक्टिभ टिस्युमा सेल हुन्छ, कनेक्टिभ टिस्युमा फाइबर्स र ग्राउन्ड सब्सटेन्स हुन्छ। जुन यो फाइबर्स र ग्राउन्ड सब्सटेन्स हुन्छ नि, यसलाई हामी एक्स्ट्रा सेलुलर म्याट्रिक्स भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ, एक्स्ट्रा सेलुलर म्याट्रिक्स भन्छौँ है त। सो एक्स्ट्रा सेलुलर म्याट्रिक्स भन्छौँ। अर्को चाहिँ के हुँदो रहेछ, कनेक्टिभ टिस्युको सेल हुँदो रहेछ, कनेक्टिभ टिस्युको सेल हुँदो रहेछ। अनि कनेक्टिभ टिस्युमा चाहिँ एक्स्ट्रा सेलुलर म्याट्रिक्स हुँदो रहेछ। यो फिगर हेऱ्यो भने यो गोलो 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 ब्लू कलरको छ नि, यो चाहिँ सेल हो। अनि यसको बिचमा भएको जुन स्पेसमा सेतो कलरको स्ट्रक्चर छ नि, यो सबै के हो, फाइबर र ग्राउन्ड सब्सटेन्स हुन्। यिनको बारेमा डिटेलमै पढ्नुपर्छ है त। एक्स्ट्रा सेलुलर म्याट्रिक्स हुँदो रहेछ, अर्को सेल हुँदो रहेछ। सो यहाँनिर चाहिँ मेजर कन्स्टिट्युएन्ट के भयो, एक्स्ट्रा सेलुलर म्याट्रिक्स। सो एक्स्ट्रा सेलुलर म्याट्रिक्समा ग्राउन्ड सब्सटेन्स र फाइबर पर्छ है त, ग्राउन्ड सब्सटेन्स र फाइबर। अब मैले चेन्ज गरेँ है स्लाइड। ल अब हेर, अब सेल्सहरू के हुन् भनेर जान्नुपर्छ है त। सो कनेक्टिभ टिस्युमा हुने मेन सेल, यो सेललाई चाहिँ हामी के भन्छौँ भन्दा फाइब्रोब्लास्ट सेल भन्छौँ। यो सेललाई चाहिँ के भन्छौँ, फाइब्रोब्लास्ट सेल भन्छौँ है त, फाइब्रोब्लास्ट सेल। अघि हामीले जुन पढ्यौँ नि, कनेक्टिभ टिस्युमा त फाइबर्सहरू हुँदो रहेछन् भनेर पढ्यौँ नि। सो फाइबर्सहरू हुँदो रहेछन्, त्यसपछि ग्राउन्ड सब्सटेन्सहरू हुँदो रहेछन् भनेर पढ्यौँ नि। यो फाइबर्स र ग्राउन्ड सब्सटेन्सलाई कलेक्टिभली के भन्यौँ, यसलाई हामीले एक्स्ट्रा सेलुलर म्याट्रिक्स भन्यौँ नि। यसलाई हामीले के भन्यौँ, एक्स्ट्रा सेलुलर म्याट्रिक्स। यो एक्स्ट्रा सेलुलर म्याट्रिक्स पुरै बनाउने काम केले गर्दो रहेछ भन्दाखेरि फाइब्रोब्लास्टले बनाउँदो रहेछ है त। सो फाइबर्स र ग्राउन्ड सब्सटेन्स बनाउने काम केले गर्छ भनेर सोध्यो भने फाइब्रोब्लास्टले बनाउँदो रहेछ। फाइब्रोब्लास्टले चाहिँ फाइबर्स र ग्राउन्ड सब्सटेन्स बनाउँदो रहेछ है त। अब अर्को चाहिँ यो मेजेन्काइमल सेल लास्टमा भन्छु है त। ल पहिला सुरु फ्याट सेल। फ्याट सेललाई हामीले के पनि भन्छौँ, एडिपोसाइट्स पनि भन्छौँ। फ्याट सेल भनेको के हो, एडिपोसाइट्स हो। यसको बारेमा डिटेल हामी एडिपोज कनेक्टिभ टिस्यु पढ्दाखेरि पढ्छौँ है त, फ्याट पढ्दाखेरि नै पढ्छौँ। फ्याट सेल भनेको के रहेछ, एडिपोसाइट्स रहेछ। अर्को म्याक्रोफेजेसहरू हुन्छ। म्याक्रोफेजेस यो पछिको स्लाइडमा भन्छु है त म, म्याक्रोफेजेस पनि। म्याक्रोफेजेस र यो भनेको छैन है मैले। यो प्लाज्मा सेल जुन छ नि,
यो प्लाज्मा सेलको सेप हेर, यो भनेको प्लाज्मा सेल हो। प्लाज्मा सेलको जुन सेप छ नि यसलाई चाहिँ कार्टविल भन्छौँ। कार्टविल हेर त, यसको न्युक्लियस हेर त, गाडीको चक्का जस्तो देखिरहेछ। हेर त, यसरी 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 बसेको जुन न्युक्लियर क्रोमेटिन छ नि, यो न्युक्लियस छ नि, न्युक्लियस हेर त गाडीको चक्का जस्तो देखिरहेछ। त्यही भएर यो प्लाज्मा सेललाई के पनि भन्छौँ, प्लाज्मा सेललाई हामीले के पनि भन्दो रहेछौँ भन्दाखेरि कार्टविल सेपेड सेल भन्छौँ है त। सो कार्टविल सेपेड सेल भन्छौँ। यो प्लाज्मा सेलले चाहिँ के निकाल्छ भन्दा एन्टिबडी निकाल्छ है त। सो एन्टिबडी बनाउने सेललाई चाहिँ के भनिन्छ, प्लाज्मा सेल। यो भनेको एक्टिभेटेड बी सेल हो। केबाट बन्छ प्लाज्मा सेल भन्छ, प्लाज्मा सेल चाहिँ बी सेल नै हो है त। सो प्लाज्मा सेल चाहिँ के रहेछ, बी सेल नै रहेछ। प्लाज्मा सेल भनेको के रहेछ, बी सेल नै रहेछ है त, बी सेल नै रहेछ। अनि अर्को सेलको नाम चाहिँ के रहेछ, मास्ट सेल, मास्ट सेल है त। अब यो मास्ट सेल जुन छ, मास्ट सेल जुन छ नि, मास्ट सेल भनेको बेसोफिल हो। मोडिफाइड बेसोफिल सेललाई के भन्छौँ, सो मोडिफाइड जुन वाइट डब्लुबिसी हुन्छ, डब्लुबिसीमा एउटा बेसोफिल भन्ने सेल हुन्छ, त्यो पनि पढ्छौँ। सो मोडिफाइड बेसोफिल सेललाई चाहिँ हामी के भन्छौँ, मास्ट सेल भन्छौँ है त। यसलाई चाहिँ के भन्छौँ भन्दा मास्ट सेल भन्छौँ। यो मास्ट सेलले के निकाल्छ भनेर सोध्छ, मास्ट सेलले के निकाल्छ भनेर सोध्छ। मास्ट सेलले निकाल्छ एउटा हेपारिन, हेपारिन निकाल्छ। मास्ट सेलले के निकाल्छ, हेपारिन निकाल्छ। हेपारिन भनेको एन्टी कगुलेन्ट। सो ब्लडलाई कगुलेट गर्नलाई, सो ब्लडलाई कगुलेट गर्ने फ्याक्टरलाई क्लटिङ फ्याक्टर भन्छौँ। ब्लडलाई कगुलेट हुनबाट प्रिभेन्ट गर्यो भने त्यसलाई के भन्छौँ, एन्टिकोगुलेन्ट। सपोज यो ब्लड भेसल भयो भने तिमीहरूको यहाँ त ब्लड मुभ गरिरहेछ, अब भित्रै ब्लड क्लट भयो भने के हुन्छ, ब्लड त हेर त अरू ठाउँमा जानै पाउँदैन। अब भित्रपट्टि ब्लड क्लट नहोस् भनेर चाहिँ हामीसँग के रहेछ, हेपारिन रहेछ। हेपारिन भनेको के हो, एन्टिकोगुलेन्ट। त्यस्तै हामीसँग यो मास्ट सेलले निकाल्ने भनेको हिस्टामिन रहेछ है त। यो हिस्टामिन भनेको भ्यासोडाइलेटर हो। हिस्टामिन भनेको के हो, भ्यासोडाइलेटर हो, भ्यासोडाइलेटर हो। त्यस्तै अर्को सेरोटोनिन भन्ने हुन्छ है त। यो सेरोटोनिन भनेको चाहिँ भ्यासोकन्स्ट्रिक्टर हो। सेरोटोनिन भनेको चाहिँ के रहेछ, भ्यासोकन्स्ट्रिक्टर रहेछ है त, भ्यासोकन्स्ट्रिक्टर रहेछ। र जाने यो मास्ट सेलले के बनाउँदो रहेछ भनेर सोध्छ है त। हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिन इज सेक्रेटेड बाई भन्छ, इट इज सेक्रेटेड बाई मास्ट सेल। विच अफ द फलोइङ इज एन्टिकोगुलेन्ट, ब्लडलाई क्लटबाट केले बचाउँछ भन्यो भने भेसलभित्र हेपारिन। विच अफ द फलोइङ इज भ्यासोडाइलेटर भनेको ब्लड भेसल डाइलेट केले गर्छ भन्यो भने हिस्टामिन। अनि विच अफ द फलोइङ इज भ्यासोकन्स्ट्रिक्टर भन्छ, त्यो चाहिँ के रहेछ, सेरोटोनिन रहेछ है त। त्यो चाहिँ के रहेछ, सेरोटोनिन रहेछ। अब ल्युकोसाइट्स भनेका के रहेछन्, डब्लुबिसीहरू रहेछन्। र यति धेरै सेलहरू चाहिँ केमा प्रेजेन्ट भएका हुन्छन् भन्दाखेरि यति सबै सेलहरू चाहिँ यो कनेक्टिभ टिस्युको जुन मेसवर्क हुन्छ नि त्यसमा प्रेजेन्ट रहेछ है त। यिनी सेलहरू प्रेजेन्ट भएका हुँदो रहेछन् है त, यिनी सेलहरू प्रेजेन्ट भएका हुँदो रहेछन्। बी सेल भनेको आउँछ, टी सेल बी सेल भन्ने आउँछ के पछि, लिम्फोसाइट्स हुन् नि त। बी सेल टी सेल भनेका त लिम्फोसाइट्स हुन्, लिम्फोसाइट हुन्। हामी पढ्छौँ कि यो डिटेलमा पढ्छौँ, अहिले भन्न थाल्यो भने टाइम वेस्ट हुन्छ क्या, ठिक छ। अब जुन यो सबै सेल बनाउने सेल छ नि, यो सबै सेल बनाउने सेललाई चाहिँ मेजेनकाइमल सेल भन्छौँ। यो जुन मेजेनकाइमल सेल छ नि, मेजेनकाइमल सेलले फाइब्रोब्लास्ट बनाउन नि सक्छ, फ्याट सेल बनाउन नि सक्छ, म्याक्रोफेज बनाउन नि सक्छ, प्लाज्मा सेल बनाउन नि सक्छ, मास्ट सेल बनाउन सक्छ, ल्युकोसाइट्सहरू जे पनि बनाउन सक्छ है त। यो सबै बनाउने सेललाई चाहिँ हामी के भन्छौँ, मेजेनकाइमल सेल भन्छौँ। ल यसको फोटो ल्याउ त, यसको फोटो ल्याउ त, यसको फोटो ल्याऊ भने अब आजलाई चाहिँ हामी सेलमा सक्यौँ है त। भोलि हामीले टिस्यु भन्ने च्याप्टर सक्छौँ, भोलि हामीले टिस्यु भन्ने च्याप्टर सक्छौँ। मेरो च्याप्टर भोलि सकिन्छ है त। सो हामीले कनेक्टिभ टिस्युका सेलहरू पढ्यौँ। तिमीहरूले बुझ्यौ कि बुझेनौ मलाई भन, यिनी सेलका नाम जान्नु पर्यो है त। बुझ्यौ कि बुझेनौ भन त। अगाडिको स्लाइड भनेको छ ल, क्लियर। ल भोलि पढाउँछु क्या म्याक्रोफेजमा। ठाउँ अनुसार तिमीहरूले के पढेर आऊ भन्दाखेरि मैले तिमीलाई प्लासेन्टाको म्याक्रोफेज के हो भनेर सोधेँ भने तिमीहरूले त्यो भन्ने भएर आउनु पर्यो है त। ल मैले काटेँ है त, यो आजलाई यति है त। ल यिनी सेलको बारेमा चाहिँ जान्नु पर्यो। भोलि भन्छु कि प्रोटिन पढेकै छैनौँ, अझै आएकै छैनौँ। यहाँ हेर त कोलाजेन अब आउँछ, कोलाजेन आउँछ हो, त्यहाँ भन्छु म।